देखिएछ नि आन्सर? हजुर सर। हस्, धन्यवाद सर। यो ओरिएन्टेसन प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 6, 7, 8 होइन, विशेष गरी यो वर्ष हामी कक्षा 6 मा नयाँ पाठ्यक्रम लागू गरिरहेका छौँ। कक्षा 6, 7, 8 को पाठ्यक्रम हाम्रो संरचना सबै एउटै हो। त्यस कारणले कक्षा 6, 8 को पाठ्यक्रम तथा पाठ्य सामग्री को ओरिएन्टेसन प्रोग्राममा यहाँलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। र विशेष गरी अब हामीले अहिले नेपाल सरकारबाट आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 को लागि स्वीकृति भएको छ। 77 सालमा स्वीकृति भएको छ र त्यसपछि 78 सालमा अहिले हामी कक्षा 6 मा, अर्को वर्ष 7 मा, त्यसपछि अर्को वर्ष 80 सालमा 8 कक्षामा लागू गर्दैछौँ यो नयाँ पाठ्यक्रम। त्यसो भएकाले यहाँहरू सबैले यो पाठ्यक्रम अनुसार हाम्रो कक्षा कोठामा हामी पठन पाठनको व्यवस्था गर्नुपर्ने हो। अनि केही अझै पनि केही स्कुलमा केही म्याडमहरूले चाहिँ यो पाठ्य पुस्तकलाई मात्रै आधार पढाइरहनु भएको छ, त्यो चाहिँ चेन्ज गर्नुपर्छ भनेको छौँ हामीले। त्यो हिसाबले हाम्रो पाठ्यक्रम अनुसार पठन पाठन गर्ने हो, पाठ्य पुस्तक अनुसार होइन होइन। पाठ्य पुस्तकमा जे छ त्यही कुराहरू मात्रै यहाँ चाहिँ विद्यार्थीलाई सेयर गरेको अवस्था देखिएको छ। त्यो चाहिँ अब यहाँहरूबाट त्यो हुने छैन। हामीले चाहिँ पाठ्यक्रम अनुसार पाठ्यक्रमका सिकाइ उपलब्धि विषयवस्तु लाई पुरा गर्ने क्रममा एउटा साधनको रूपमा पुस्तक हुन्छ। त्यो विद्यार्थीको अध्ययन सामग्री, शिक्षकको लागि स्रोत सामग्री, सन्दर्भ सामग्री हुन्छ। हामी शिक्षकले विभिन्न राइटरले लेखेका अरू थप पाठ्य सामग्रीहरू पुस्तकहरू पनि राखेका हुन्छौँ। मूल आधार भनेको नेपाल सरकारबाट पाठ्य पुस्तक विकास भएको हुन्छ। त्यसैले आधार मानेर प्राइभेट हाम्रो पब्लिकेसनहरूले राइटरहरूबाट त्यो बुक लेखाउने काम गर्नुहुन्छ। हामी पाइलटिङ गर्छौँ। लागू गर्नुभन्दा अगाडि 1 वर्ष अगाडि हामी पाइलटिङ गर्छौँ। पाइलटिङ गर्दाखेरि पनि त्यो नमुना पाठ्य पुस्तक हाम्रो वेबसाइटमा राखेका हुन्छ र त्यो त्यसैको आधारमा र त्यसपछि पाठ्यक्रमको आधारमा चाहिँ पाठ्य पुस्तकहरू पनि अब विकास गर्ने काम पनि अब अरू प्राइभेटबाट भएको हुन्छ। त्यो हिसाबले यहाँहरूलाई मैले के रिक्वेस्ट गर्न चाहन्छु भने एउटा पाठ्य पुस्तकलाई मात्रै आधार मान्ने र त्यहाँ जे छ त्यही कुरा पढाउने हो भने सबैभन्दा सङ्कुचित न्यारो मिनिङ अफ करिकुलम भन्छ त्यसलाई। अब त्यो एउटा विद्यार्थी सामग्री हो। हामीले कक्षा कोठामा अथवा अनलाइनबाट फेस टु फेस होला सहजीकरण गर्ने क्रममा त्यहाँ केही नमुना एक्टिभिटीहरूको छ। त्यो एक्टिभिटी बाहेक अरू थप व्यावहारिक एक्टिभिटीहरू चाहिँ हामीले आफै डिजाइन गरेर अथवा अरू पाठ्यता कार्यपुस्तकमा भएका प्र्याक्टिसहरू पनि हामीले विद्यार्थीलाई चाहिँ अभ्यास गराउनुपर्ने हुन्छ। त्यो हिसाबले यहाँहरूले मूल आधार भनेको आफूसँग पाठ्यक्रम चाहिँ आफ्नो साथमा आफ्नो विषयको आफूले पढाउनु पर्ने विषयको चाहिँ यो पाठ्यक्रम प्रिन्ट गरेर यहाँले यो पाठ्यक्रम त 400 होइन 450 को हाराहारीमा होला यो पाठ्यक्रम 6, 7, 8 को 3वटा कक्षाको। यहाँले अब कक्षा 6 को विशेष गरी कक्षा 6 को आफूले पठन पाठन गर्ने विषयको प्रिन्ट गरेर त्यहाँ के भनेको छ त्यही अनुसारको हाम्रो चाहिँ पेडागोजी पनि होइन पेडागोजी प्रयोग गरेपछि अर्को चाहिँ असेसमेन्ट प्रोसेस छ। असेसमेन्ट प्रोसेस त्यहाँ अनुसारको प्रयोग गर्नुपर्छ हामीले। अब त्यो हिसाबले मैले यहाँलाई रिक्वेस्ट गरेँ यो सबैले यहाँले अनिवार्य रूपमा यो पाठ्यक्रम चाहिँ पढेर यो अनुसार नै पठन पाठन गर्नु होला, पाठ्य पुस्तक अनुसार होइन भन्ने कुरा चाहिँ मैले अनुरोध गरेँ।
अब यहाँ चाहिँ हाम्रो पाठ्यक्रम विकास गर्दा यो एउटा अ, विषयव्यापी मान्यता चाहिँ के हो भन्दाखेरि हामीले पाठ्यक्रम गर्दा शिक्षाका राष्ट्रिय उद्देश्य जस्तो अहिले 12वटा शिक्षाका राष्ट्रिय उद्देश्य छ। शिक्षाका राष्ट्रिय उद्देश्य मध्ये हाम्रो आफ्नो विषयसँग सम्बन्धित कुन रहेछ त्यो पनि यहाँहरू थाहा पाउनुपर्ने हुन्छ। एउटा प्रोफेसनली साउन्ड टिचर बन्नको लागि यहाँहरूले चाहिँ शिक्षा सम्बन्धी चाहिँ आफ्नो पेसासँग सम्बन्धित चाहिँ डकुमेन्टहरू सबै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के भनेको छ, कुन उद्देश्य पुरा गर्न भनेको छ होइन राष्ट्रले, त्यो पनि यहाँहरूले थाहा पाउनुपर्ने हुन्छ। यहाँ सुरुवात चाहिँ हाम्रो संविधानबाट जान्छ। संविधानमा शिक्षा सम्बन्धी मौलिक हक धारा 31 मा 5 वटा मौलिक हक, धारा 51 को जबमा नागरिकका आधारभूत आवश्यकतामा 1 देखि 4 सम्म शिक्षाका राष्ट्रिय शिक्षाका नीतिहरू उल्लेख गरेको छ। संविधानले निर्दिष्ट गरेका मौलिक हक तथा शिक्षाका नीतिलाई पुरा गर्ने क्रममा त्यस्तै गरी राष्ट्रिय शिक्षाका उद्देश्य पुरा गर्ने क्रममा शिक्षाको राष्ट्रिय नीति 2076 जारी भएको छ। त्यो राष्ट्रिय शिक्षा नीतिले अवलम्बन गरेको कुराहरूलाई पनि फुलफिल गर्नको लागि विद्यालय तहका पाठ्यक्रमहरू विकास गर्ने गरिन्छ। अब यसमा अब त्यसलाई विद्यालय शिक्षालाई बढाउनको लागि यहाँ चाहिँ एउटा देशको मूल कानुनको रूपमा संविधान भने जस्तै शिक्षाको एउटा मूल दस्तावेजको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नेपाल सरकार स्वीकृति भएको छ। त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि यहाँहरूले पूर्ण अध्ययन गर्नुपर्ने हुन्छ र त्यसले निर्दिष्ट गरेका कुराहरू अनुसार हामीले पठन पाठन गर्नुपर्ने हुन्छ विद्यालयमा। त्यस्तै गरी अहिले यो पाठ्यक्रम हामीले परिमार्जन गर्दाखेरि विशेषतः हामी 3 खालको कुरालाई ध्यान दिन्छौँ। हामीले विद्यमान अवस्थामा भएको पाठ्यक्रम हेर्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय त्यो कक्षाका विद्यार्थीहरूले विशेष गरी त्यो उमेरका, त्यो कक्षा भन्दा त्यो उमेरका विद्यार्थीले कति कुरा सिक्नुपर्छ भन्ने कुरा पनि चाहिँ विभिन्न देशहरूले त्यो तय गरेका पनि हुन्छन्। त्यस्तै गरेर हाम्रो देशमा पनि विगतको पाठ्यक्रममा हाम्रो कसरी राखेका छौँ र हाम्रो कुन कुराहरू चाहिँ अब त्यो उमेरका विद्यार्थीले सक्छन् भन्ने कुरा सिकाइको सिद्धान्तहरू हामीले हेर्छौँ। लर्निङ थ्योरीजहरू, पाठ्यक्रम विकासका सिद्धान्तहरू हामी हेर्छौँ। अनि त्यसलाई हेरेर देशले अब हाम्रो बालबालिकालाई कुन रूपमा विकास गर्ने भनेको छ त्यो कुरा राष्ट्रिय शिक्षा उद्देश्यहरू हामी हेर्छौँ। र त्यसको आधारमा अहिले दिन प्रतिदिन ज्ञानको विस्फोटन भइरहेको अवस्था एकातिर छ। अर्को चाहिँ अब हाम्रो अन्तर्राष्ट्रिय अथवा विश्वव्यापीकरण छ। राष्ट्रिय आवश्यकता एकातिर छ, अर्को लोकल निड स्थानीय आवश्यकता अर्कोतिर छ। यी तीनवटैलाई सन्तुलन हुने गरी राष्ट्रिय स्तरको पाठ्यक्रम विकास हुने काम गर्दछौँ। त्यस्तै गरी अब यो अहिले चाहिँ पाठ्यक्रमलाई बढी शिक्षालाई बढी व्यावहारिक उपयोगी बनाउने सन्दर्भमा यहाँ चाहिँ हाम्रो विद्यार्थीलाई हामीले विद्यालयमा जुन सहजीकरण गरिरहेका हुन्छौँ, त्यति बेला त्यस्ता विषयवस्तुहरू हाम्रो सैद्धान्तिक रूपमा हाम्रो कण्ठ गर्ने काम लाई पूर्ण रूपले हामीले हटाउनुपर्छ भन्ने कुरा हामी गरेका छौँ। त्यो जति पनि हामी विषयवस्तु छलफल अन्तर्क्रिया गराउँछौँ, त्यस्ता विषयवस्तुलाई हाम्रो दैनिक जीवनका हरेक घटनाक्रमसँग जोडेर मात्रै हामीले सिकाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि सिकाइ व्यावहारिक पनि हुन्छ, होइन, उपयोगी पनि हुन्छ र जीवनोपयोगी हुने कुराहरू हुन्छ र हाम्रो दैनिक जीवनमा विद्यार्थीलाई आइपर्ने समस्या चुनौतीहरू सामना गर्नको लागि आवश्यक पर्ने हुन्छ, त्यस्ता सिपहरू विकास हुन्छ। त्यस कारणले अहिलेको पाठ्यक्रममा व्यवहार कुशल सफ्ट स्किललाई पनि यसमा राखिएको छ। त्यस्तै गरी अब यहाँनिर यो मूल्याङ्कनको कुरा पनि अब यसमा जोड्या हुन्छ। हाम्रो पाठ्यक्रमका मुख्य तत्त्वहरू 4वटा तत्त्वलाई अब ख्याल लिएर त्यसपछि हाम्रो नेपालमा चाहिँ 6-7वटा कम्पोनेन्ट हामीले विकास गरेका छौँ। त्यसमा एउटा त हाम्रो अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभमा हामीले यहाँ चाहिँ नेपालको पाठ्यक्रम विकास गर्दा सक्षमतामा आधारित पाठ्यक्रम भएको हुनाले सक्षमता र लर्निङ आउटकम सिकाइ उपलब्धिको रूपमा हामीले राखेका छौँ अब्जेक्टिभलाई। दोस्रो भनेको विषयवस्तुको कुरा हो। विषयवस्तु क्षेत्रक्रम कति गहिराइसम्म गएर दिने भन्ने कुरा यसमा छ। अर्को तेस्रो भनेपछि हो अब अहिलेको पेडागोजी हामीले कसरी विद्यार्थीलाई सिकाउने भन्ने कुरा पनि त्यस हरेक विषयमा विषयगत रूपमा हामीले यसमा पाठ्यक्रममा राखेका छौँ। र त्यसपछि अर्को भनेको विद्यार्थी मूल्याङ्कन गर्ने प्रक्रिया पनि एउटा हामीले चाहिँ
विगतको जस्तो पेपर एन्ड पेन्सिल टेस्ट चाहिँ त्यो चाहिँ पूर्ण रूपमा त्यसलाई हाम्रो एउटा महत्त्वको रूपमा ल्याएको छौँ। अब त्योभन्दा पनि एउटा सानो एउटा साधनको मूल्याङ्कनको एउटा सानो साधनको रूपमा मात्रै यो पेपर पेन्सिल टेस्टलाई लिनुपर्छ भनेका छौँ। यहाँ चाहिँ अलिक बढी प्रायोरिटी दिने गरिन्छ। बिस्तारै बिस्तारै हामी यसलाई यो एउटा सानो मूल्याङ्कनको एउटा साधन हो भन्ने हिसाबले हामी लिनुपर्ने हुन्छ। अरू थुप्रै कामहरू हामीले यसलाई गराउनु पर्ने हुन्छ। त्यसको लागि अहिलेको पाठ्यक्रममा हामीले परियोजना कार्य र प्रयोगात्मक कार्यहरूलाई चाहिँ त्यसमा हरेक विषयगत नै हामीले लिस्ट पनि गराइदिएका छौँ। त्यो अनुसार चाहिँ अब यहाँहरूले चाहिँ अब त्यसलाई पूर्ण रूपमा अध्ययन गरेर त्यो पाठ्य पुस्तकमा त प्रोजेक्ट र प्रयोगात्मक एक्टिभिटी हुँदैन। त्यही हिसाबले पाठ्य पुस्तक प्रयोग गर्नुभयो भने पाठ्यक्रमको लगभग आधा जति मात्रै उद्देश्य पुरा हुन्छ, आधा जति उद्देश्य पुरा हुँदैन। त्यो हिसाबले यहाँहरूले चाहिँ पाठ्य पुस्तकलाई प्रायोरिटी दिनुभन्दा पनि 1 नम्बर प्रायोरिटी चाहिँ पाठ्यक्रमलाई दिनु भन्ने चाहिँ अब यसको चाहिँ आशय हो। त्यो र त्यसपछि मूल्याङ्कन भनेको छुट्टै गर्ने भन्दा पनि हामी सिकाइ क्रियाकलापकै क्रममा हामी जो अहिले अनलाइनको कुरा गर्दा यहाँहरूले चाहिँ 40 मिनट अथवा कसै 50 मिनटको क्लास चाहिँ सञ्चालन गर्नुभएको होला हरेक पिरियड। त्यही क्लास टिचिङ एक्टिभिटी हामी गराउँछौँ। त्यति बेला नै मूल्याङ्कन गर्ने हुन्छ। कुन विद्यार्थीले के बुझ्नुभयो भन्ने कुरा र त्यहाँ बुझेको कुरा भन्नुहोस् भन्ने कुराहरू त्यहाँ रिफ्लेक्टिभ कुराहरू यहाँ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले यहाँ एउटा शिक्षण सिकाइ क्रियाकलापको एउटा अभिन्न अङ्गको रूपमा हामीले मूल्याङ्कन हेर्नुपर्छ। त्यो चाहिँ एउटा पाठ पढाइ भइसकेपछि एउटा युनिट पढाइ भइसकेपछि त्यसपछि मूल्याङ्कन गर्ने प्रक्रिया भनेको त्यो चाहिँ अहिले व्यावहारिक मान्दैन। अब त्यो हिसाबले त्यो एउटा पाटो मात्रै हो। तर हामीले चाहिँ मुख्य रूपमा जोड दिने भनेको मूल्याङ्कन भनेको ड्युरिङ द टिचिङ लर्निङ प्रोसेस सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले आफूले डेलिभरी गर्दा फेसिलिटेसन गर्दा कुन विद्यार्थीले बुझ्नु भएन त्यो कुरा त्यति नै बेला हामीले चाहिँ हामीले कुनै कुरा जस्तो फेस टु फेस भएपछि कुनै प्र्याक्टिकल वर्क भएपछि उहाँ गरेर देखाउन लगाउन सक्छौँ। यदि हामी अनलाइनको भएपछि तपाईँले के बुझ्नुभयो भन्नुहोस् त भनेर हामी भन्छौँ र त्यसपछि उहाँले भन्नुभयो भने बुझ्नुभयो भने उहाँ पक्कै पनि भन्नुहुन्छ र बुझ्नु भएन भनेपछि उहाँले भन्नु सक्नुहुन्न। अब त्यो हिसाबले हामीले चाहिँ विभिन्न टुलहरू प्रयोग गरेर हामीले शिक्षण सिकाइकै चाहिँ क्रममा एउटा अभिन्न अङ्गको रूपमा हामीले मूल्याङ्कन लिनुपर्छ भन्ने कुरा उहाँले पाठ्यक्रम दिएको छ। त्यसै कारणले आन्तरिक मूल्याङ्कनलाई विगतमा हामी 25% भन्थ्यौँ र अहिले हाम्रो आन्तरिक मूल्याङ्कनलाई नै हाम्रो 50% वेटेज दिएको अवस्था छ। अब हामीले यो पाठ्यक्रम विकास गर्दाखेरि मैले अगाडि नै भने यहाँ चाहिँ विभिन्न यो सिकाइका सिद्धान्त, पाठ्यक्रम विकासका सिद्धान्त, त्यसपछि यो चाहिँ अन्तर्सिनारीकरण, ग्लोबलाइजेसनको कुराहरू, राष्ट्रिय आवश्यकता नेसनल निडको कुराहरू चाहिँ त्यसपछि राष्ट्रिय नीतिको कुराहरू, नेसनल अब्जेक्टिभ गोलको कुराहरूलाई ध्यान दिएर लोकल निडलाई समेत ध्यान पाठ्यक्रम विकास गर्नुपर्छ भन्ने कुरालाई यसमा दिएर पाठ्यक्रम विकास गरिएको अवस्था छ। विद्यालय तहका पाठ्यक्रम विकास गर्दा हामीले विशेष गरी इसिडीदेखि कक्षा 12सम्मको पाठ्यक्रम विकास गर्दा यी कुरालाई ध्यान दिने गर्छौँ। र हाम्रो चाहिँ विशेष गरी पाठ्यक्रम विकास गर्दा अहिले नेपालको सन्दर्भमा 14वटा सिद्धान्तलाई टेकेर हामीले पाठ्यक्रम विकास गर्ने गरेका छौँ। विशेषतः यो 14वटा मध्ये अब 1 नम्बरको हामी सक्षमतामा आधारित पाठ्यक्रम विकास भन्ने भनेका छौँ, कम्पिटेन्सी बेस्ड करिकुलम भनेका छौँ। यसमा हाम्रो नलेज, स्किल, एटिच्युड, भ्यालु र एबिलिटी टु वर्क होइन यी सबै कुराहरू प्राप्त गरेर त्यसको अप्लाई गर्न सक्नेलाई हामी मुख्य रूपमा जोड दिएका छौँ। त्यस कारणले हाम्रो यो हामीले पाठ्यक्रम विकास गर्दा यो जुनसुकै विषय भए पनि अहिले चाहिँ कक्षा 6 देखि कक्षा 8 सम्म चाहिँ 7वटा विषय, विगतमा हाम्रो 9वटा विषय थियो, अब अहिले चाहिँ 7वटा विषय मात्रै छ। त्यो 7वटा विषयलाई हामीले चाहिँ सबै विषयको पाठ्यक्रम विकास गर्दा यो कम्पिटेन्सी बेस्ड कुरा, सर्वाङ्गीण बाल विकासको सिद्धान्तको कुरा, बाल केन्द्रित विकास पद्धतिको कुरा, इन्टिग्रेटेड अप्रोचको कुरा, लोकल निडको कुरा, आइसिटीको कुरा, लाइफ स्किलको कुरा, पार्टिसिपेटिभ अप्रोचको कुरा, फ्लेक्सिबल र डाइभर्सिटीको कुरा, नेपाली मूल्य मान्यता, पूर्वीय ज्ञानमा आधारित चाहिँ सिद्धान्तको कुरा, सिकाइका प्रमुख क्षेत्रहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ कुरा, जेडपिटीको कुराहरू र त्यसपछि गुणस्तर सुनिश्चित गर्नको लागि यस्ता तत्त्वहरू चाहिँ समावेश गर्नैपर्छ भन्ने कुरा र त्यसपछि यो खोज र अनुसन्धानमा आधारित कुराहरूलाई ध्यान दिएर पाठ्यक्रम विकास गरिएको छ। सामान्यतया पाठ्यक्रम गर्दा अहिले चाहिँ नेपालको कुरा गर्दाखेरि
हाम्रो पाठ्यक्रम चाहिँ प्रत्येक वर्ष अवधि गर्ने हो। पाठ्यक्रम चाहिँ प्रत्येक वर्ष अवधि हुन्छ र त्यसपछि अनि अर्को चाहिँ प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन हो, प्रत्येक 10 वर्षमा पूर्ण परिवर्तन हो। अहिले करिब अब 10 वर्ष पुरा हुँदैछ। यो आधारभूत शिक्षा पाठ्यक्रम 2069 हामीले विकास गरेका थियौँ। हामी त्यसलाई कक्षा 6 मा हामी 70 मा लागू गरेका थियौँ। क्रमशः 70, 71, 72 मा हामीले 6, 7, 8 को पाठ्यक्रम कार्यान्वयन गरेका थियौँ। त्यही हिसाबले अहिले कक्षा 6 मा लागू गरेको करिब अब 10 वर्ष चाहिँ पुग्दैछ। अब त्यो यो अहिले विगतको भन्दा अलि फरक खाल अब अलि परिवर्तन चाहिँ को जुन सिद्धान्त छ त्यसलाई ध्यान दिएर पूर्ण रूपमा पाठ्यक्रम परिमार्जन गरिएको छ सबै पाठ्यक्रमहरू, सबै विषयका पाठ्यक्रमहरू। अब त्यो हिसाबले यहाँनिर यो चाहिँ परिवर्तित यो पाठ्यक्रम चाहिँ जे कुरा भनेको छ त्यो अनुसारको हामीले विद्यालय हामीले पठन पाठन गर्दाखेरि अब यसलाई ध्यान दिएर हामीले प्रयोग गर्नुपर्ने हुन्छ, अवलम्बन गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को चाहिँ अब यो एउटा मैले भने एउटा शिक्षक भएको नाताले हामीले मुख्य रूपमा हामीले एउटा आफ्नो पेसागत रूपमा प्रोफेसनलिस्ट आउनुको लागि कम्तीमा पनि हामीले चाहिँ देशको मूल कानुन संविधानको धारा 31 को 5 मौलिक हक धारा त्यस्तै गरी धारा 51 नागरिक आधारभूत आवश्यकता अन्तर्गत रहेको चाहिँ शिक्षाका नीतिहरू 4 वटा नीति लाई हामीले थाहा पाउनुपर्ने कुराहरू एकातिर छ। र त्यसपछि हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के भनेको छ भन्ने कुरा, राष्ट्रिय शिक्षा 76 मा के भनेको छ भन्ने कुरा, नेपालमा लागू गरेको राष्ट्रिय योजना एसएसडिपी मा के भनेको छ भन्ने कुरा र त्यसपछि विद्यालय तहका सम्पूर्ण पाठ्यक्रमहरू जुन आफ्नो विषयसँग सम्बन्धित छ त्यो गहन रूपमा अध्ययन गर्ने कुरा, शिक्षाको राष्ट्रिय उद्देश्य 12 राष्ट्रिय उद्देश्यमा आफ्नो विषयसँग सम्बन्धित कुन उद्देश्य छ, के भनेको छ भन्ने कुरा र त्यस कक्षा 6, 7, 8 चाहिँ मा विद्यार्थीले त्यो अध्ययन गरिसकेपछि विद्यार्थी के कुरामा सक्षम हुन्छन् भन्ने कुरालाई पनि हामी ध्यान दिनुपर्ने हुन्छ। त्यो हिसाबले कक्षा 6, 8 का सक्षमताहरू चाहिँ हाम्रो यो 13 वटा सक्षमताहरू चाहिँ राखिएको छ। हाम्रा विद्यार्थीहरू यो काम गर्न सक्षम हुनुहुनेछ सबै विषयमा। जस्तो देश प्रेम, राष्ट्रियता, राष्ट्रिय एकताको भावनाको विकास हुनेछ विद्यार्थीहरूमा। यो चाहिँ 6, 7, 8 पढिसकेपछि लोकतान्त्रिक मूल्य मान्यता संस्कारको विकास र विविधताबाट सम्मान गर्न सक्ने, भाषिकता सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक र सान्दर्भिक प्रयोग गर्न सक्ने आवश्यकता अनुसार आफूले जाने कुराहरू प्राप्त गरेका इन्फर्मेसनहरूको आदान प्रदान गर्ने, विश्लेषण गर्ने, त्यसपछि आइसिटीको चाहिँ आवश्यकता अनुसार प्रयोग गर्ने, तार्किक एवं व्यावहारिक गणितीय ज्ञान सिप अभिवृद्धिको विकास र प्रयोग गर्ने, वैज्ञानिक ज्ञान सिद्धान्त तथ्य नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग गर्न सक्ने, नैतिकता, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक मानव मूल्य मान्यता र चारित्रिक नागरिक गुणको विकास गर्न सक्ने, जनसङ्ख्या वातावरण दिगो विकास बिचको अन्तर सम्बन्धको बोध र व्यवस्थापन सहयोग गर्न सक्ने र शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप लाइफ स्किलको विकास, सफ्ट स्किलको विकास, यो चाहिँ हामीसँग स्थानीय प्रविधि पेसा व्यवसाय छ होइन, श्रमप्रति सम्मान गर्नुपर्छ भन्ने भावनाको विकास, नेपाली कला साहित्य संस्कृतिको संरक्षण र सृजनशीलताको प्रयोग गर्न सक्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय सामाजिक भौगोलिक परिवेशमा परिवर्तित भई विविधता, सद्भाव र सहअस्तित्वको बोध र स्वीकार गर्न सक्ने र दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याको पहिचान सक्ने, विश्लेषण र समाधान गर्न सक्ने सक्षमता हाम्रा बालबालिकाबाट अपेक्षा गरेको छ। अब यो कुरालाई पनि ध्यान दिएर हामीले विद्यालयमा पठन पाठनको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ। यो यहाँनिर जस्तो अब हामी पाठ्य घण्टा र कार्यघण्टा यहाँनिर अलिकति के बुझाइ के फरक भएको छ अझै पनि भनेपछि विषय जतिवटा विषय छन् सबै विषयलाई बराबर प्रायोरिटी दिने भन्ने हो। यहाँ चाहिँ जस्तो कक्षा 1, 2, 3 मा पनि सबै विषयहरू त्यहाँ यहाँहरूले चाहिँ अब पठन पाठन गर्नुभयो होला। त्यसमा चाहिँ सबै विषयको पाठ्यभार बराबर दिने कुरा चाहिँ अब यस्तो देखिन्छ, तर त्यो चाहिँ हामी गर्नै हुँदैन। जसलाई जति बढी दिएको छ चाहिँ पाठ्य घण्टा त्यति अनुसार हामीले पठन पाठनको व्यवस्था बनाउनुपर्ने हुन्छ। जस्तो कक्षा 1, 2, 3 मा 8 घण्टा पर्छ, तर यहाँ चाहिँ अब यसो हेर्दाखेरि 4 घण्टा दिएको अवस्था पनि देखिएको छ। अब त्यो हिसाबले हामीले चाहिँ यो घण्टा र कार्य घण्टा जुन वेटेज दिएको छ त्यो वेटेज अनुसार हामीले पठनको व्यवस्था विद्यालयमा अनिवार्य रूपमा गर्नुपर्ने हो।
यदि त्यो गरिएन भने सबैलाई बराबर दिइयो भने कुनै पनि हालतमा त्यो विषयको उद्देश्य पुरा हुन सक्दैन। हाम्रा बालबालिकाले माथिल्लो कक्षा हामीले त्यो कम्पिटेन्सी पुरा गर्न सक्नुहुन्न। त्यो हिसाबले यहाँले त्यो अनुसारको यहाँ चाहिँ रुटिन दैनिक तथा साप्ताहिक कार्यतालिका बनाउने बेला त्यसलाई बढी ध्यान दिनुहुनेछ। र यहाँ चाहिँ कक्षा 6, 7, 8 को लागि एक हप्तामा 32 घण्टा पठन पाठन गर्ने हो। त्यस अन्तर्गत नेपाली 5 घण्टा भनेको छौँ। 5 घण्टा पाठ्य घण्टा 5 भने 5 घण्टा हो। त्यसै अङ्ग्रेजीलाई 5 घण्टा, गणितलाई 5 घण्टा, विज्ञान प्रविधिलाई 5 घण्टा, सामाजिक अध्ययनमा 5 घण्टा, स्वास्थ्य शारीरिक तथा कलालाई 3 घण्टा। यसमा पनि स्वास्थ्य शारीरिक सृजनात्मक कलामा पनि स्वास्थ्यलाई एक हप्तामा 1 घण्टा हो, शारीरिकलाई हप्तामा 1 घण्टा हो र सृजनात्मक कलालाई हप्तामा 1 घण्टा हो। हामीले प्रत्येकलाई कार्य घण्टा चाहिँ 32 छुट्याएका छौँ वर्षभरिमा। स्वास्थ्यलाई 32 घण्टा वर्षभरिमा, शारीरिकलाई 32 घण्टा वर्षभरिमा, सृजनात्मकलाई 30 घण्टा वर्षभरिमा, त्यो 32 त्यहाँ 6 घण्टा यसरी बाँडेका छौँ। अर्को चाहिँ मातृभाषा स्थानीय विकास संस्कृत भन्ने छ। यो चाहिँ पाठ्य घण्टा हप्तामा 4 पाठ्य घण्टा हो। यहाँनिर यो अनुसारको चाहिँ दैनिक साप्ताहिक कार्यतालिका बनाएर यहाँले पठन पाठन गर्नुहुनेछ। यो चाहिँ हामीले जस्तो एक हप्तामा 5 नेपालीको लागि 5 घण्टा भयो भने वर्षभरिमा कति हप्ता हुन्छ? हामीसँग 32 हप्ता हुन्छ। त्यो हिसाबले 32ले 5लाई गुणा गर्दा 160 वर्षभरिमा नेपालीको लागि हुन्छ। यसरी चाहिँ हाम्रो यो एक हप्तामा 32 र वर्षभरिमा 32 हप्ता भयो भने 32ले 32 गुणा गर्दा 1024 घण्टा चाहिँ यसरी आउने गर्छ। अगाडि गएर मैले यो विशेष गरी यो 4-5 कक्षाको भयो भने 4-5 कक्षा अब नयाँ पाठ्यक्रममा, पुरानो पाठ्यक्रममा त यो हुँदैन। कक्षा 4 र 5 मा यो कुरा मैले गरेँ। यो चाहिँ तालिकामा यो 4-5 मा जस्तै 6-7-8 मा पनि एउटै हो। त्यो हिसाबले कक्षा 4 अब नयाँ पाठ्यक्रम जुन वर्ष लागू हुन्छ त्यो वर्ष चाहिँ विषयहरू कक्षा 4 देखि 8 सम्मका विषयहरू एउटै हुन्। विषयहरू एउटै हुन् हैन। अनि पाठ्यभार चाहिँ पाठ्यघण्टा कार्यघण्टा पनि यहाँ चाहिँ एउटै हुन्छ। यहाँ जस्तो साधारण शिक्षा प्रदान गर्ने विद्यालय, संस्कृत शिक्षा गुरुकुल वेद यो कक्षा 6-7-8 मा चाहिँ यो संस्कृत शिक्षा गुरुकुल वेद पनि हुन्छ। गौन प्रथा बिहार मद्रसा शिक्षा पनि हुन्छ। यहाँ पक्कै पनि यहाँहरूको स्कुल चाहिँ यो साधारण विद्यालय होला। साधारण विद्यालय होला। यो हामीले यो कक्षा 4-5 मा चाहिँ यो हुँदैन। कक्षा 4-5 मा सबैको लागि एउटै हुन्छ। यो भने कक्षा 6-7-8 को लागि त्यो 3 खालको छ यो हैन। यो संस्कृत शिक्षा गुरुकुल, वेद विद्याश्रम, गौन प्रथा बिहार मद्रसा र त्यसपछि साधारण। अब यहाँ साधारण विद्यालयको कुरा अगाडि 4-5 मा गरे जस्तै कक्षा 7-8 मा पनि त्यही हो। यो चाहिँ 6-7-8 को भएको हुनाले नेपालीको लागि 5, अङ्ग्रेजीको लागि 5, गणितको लागि 5, विज्ञान प्रविधिको 5, सामाजिक अध्ययनको लागि 5, बाँकी स्वास्थ्य शारीरिक सृजनात्मक कलालाई 3, मातृभाषी वा स्थानीय विषय वा संस्कृतलाई 4 भने चाहिँ अब यहाँनिर जस्तो अब के चाहिँ होला भनेपछि यहाँहरूले जस्तो विषयको नाम चाहिँ हाम्रो विगतमा हामीले कक्षा 6-7-8 मा हामीले 9वटा विषय पढाउँछौँ। अब 9वटा विषयमा चाहिँ हाम्रो पेसा व्यवसाय प्रविधि ओबिटी अब अहिले यसमा छैन। अर्को चाहिँ यसमा नागरिक शिक्षा वा नैतिक शिक्षा भन्ने त्यो पनि यसमा अब छैन। पहिलाको कुरा गर्दाखेरि अब यहाँ हाम्रो 9वटामा यसमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा वातावरण भन्ने थियो। अनि अर्को चाहिँ पेसा व्यवसाय प्रविधि भन्ने थियो। सामाजिक तथा जनसङ्ख्या भन्ने थियो। सामाजिक तथा जनसङ्ख्या भन्ने थियो। त्यसपछि अर्को नैतिक शिक्षा वा नागरिक शिक्षा भन्ने थियो। स्वास्थ्य शारीरिक थियो। अनि सृजनात्मक कला थिएन। सृजनात्मक कला चाहिँ थिएन। 5 सम्म मात्रै थियो हैन। अनि मातृभाषा वा स्थानीय विषय संस्कृत वा अन्य भन्ने थियो। यो अन्य भन्ने थियो पहिला, यहाँ अन्य अहिले छैन। मातृभाषा वा स्थानीय विषय वा संस्कृत मात्रै छ अहिले। पहिला के थियो त भन्दा मातृभाषा स्थानीय विषय अन्य भन्ने थियो। अन्य विषयभित्र कम्प्युटर,
जडीबुटी खेती, यो चाहिँ अप्सनल म्याथ, अप्सनल साइन्स होइन, अरू विषयहरू यसमा 8 वटा विषयहरू थियो होइन। भनेपछि अब अहिले चाहिँ अन्य भन्ने छैन। त्यस कारणले अब यहाँ कक्षा 6 मा चाहिँ अब कम्प्युटर भन्ने छुट्टै भन्ने यहाँ अब होइन। कम्प्युटर चाहिँ साइन्समा गएको छ। साइन्स टिचर हुन्छ, साइन्स टिचरले चाहिँ कम्प्युटर पनि पढाउनु पर्ने हुन्छ। 30 घन्टाको यसमा कम्प्युटर पनि छ। अब यो हिसाबले यो पहिलाको पेसा व्यवसाय प्रविधिमा प्रविधि चाहिँ टेक्नोलोजी साइन्समा गयो, पेसा व्यवसाय चाहिँ स्थानीयमा जान्छ। हटेको चाहिँ होइन कि यसरी मिलाएको छ। अर्को चाहिँ अहिले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेर राखेका छौँ होइन। भनेपछि पहिला चाहिँ सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा भनेको थियो। यो सामाजिक अब अहिले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा यसैभित्र जनसङ्ख्या कुराहरू पनि यसैमा छ। अर्को चाहिँ नैतिक नैतिक भन्ने छुट्टै थियो भने अब अहिले नैतिक विषयवस्तुहरू सबै यसैमा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाभित्र नै सबै छ यसमा नैतिकको कुराहरू। त्यही हिसाबले विषय यहाँ हटेको भन्ने कुरा यसमा हुनसक्छ, तर हटेको छैन भन्ने कुरा गर्नु होला। सबै विषयलाई यसरी 9 वटा विषयलाई अहिले चाहिँ 7 वटा विषयमा छ। 6 वटा विषय चाहिँ राष्ट्रिय पाठ्यक्रमको रूपमा पाठ्यक्रम विकास केन्द्रबाट यो 1 देखि 6 नम्बरसम्मको चाहिँ पाठ्यक्रम विकास केन्द्रबाट विकास भएको छ। एउटा 7 नम्बरको विषय चाहिँ स्थानीय सरकारको सहयोग समन्वयमा भन्ने गर्दछ। त्यहाँ आवश्यकता अनुसार विद्यालयले छुट्टै आफैले पाठ्यक्रम विकास गरेर पनि प्रयोग गर्न सक्नुहुन्छ, तर स्वीकृति चाहिँ पालिकाबाट लिनुपर्छ यो 7 नम्बरको भागमा। अब यसपछि यहाँनिर जस्तो एउटा कुरा गर्न चाहे हामीले स्वास्थ्य, अब विषयको नाम चाहिँ हेल्थ चाहिँ कता कता राख्नु भएको छ। यो हेल्थ फिजिकल एन्ड क्रिएटिभ एचपिसी भन्नुभयो कटकरीमा, एचपिसी हेल्थ फिजिकल एन्ड क्रिएटिभ आर्ट्स एचपिसी हो यो। यो एचपिसीको लागि पहिला 5 कक्षामा मात्रै थियो सृजनात्मक कला, अब सृजनात्मक कला 8 सम्म भएको छ। त्यसमा विशेष गरी हामीले ड्रइङको कुराहरू होइन, चित्रकला अनि हस्तकलामा प्रिन्टिङ छपाईको कुराहरू छ। अनि त्यसपछि कोलाज छ होइन, अनि निर्माण छ, माटोको काम छ यसमा त्यो क्रिएटिभ आर्ट्सभित्र। भने यता म्युजिकतिर गायन वादन र नृत्य र अभिनय यति कुराहरू चाहिँ हामीले सृजनात्मक कलामा राखेका छौँ। यसमा धेरै आत्तिनु पर्दैन। फेरि बेसी कुराहरू छ, बेसी कुराहरू हामीले प्र्याक्टिस गऱ्यौँ भने यहाँ चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ यो सृजनात्मक कलाका आधारभूत कुराहरू हामी विद्यार्थीलाई सिकाउन सक्छौँ। सबै विषयको 7 वटा विषय भनेको छौँ। यो सबै विषयको आधारको रूपमा सृजनात्मक कला भनेको छौँ। किनभने अब यसैबाट हामी अब विज्ञान र प्रविधि पनि अब 8 कुरा, यसमा चित्र बनाउने कुराहरू त अब यसैबाट हामी सजिलो हुन्छ होइन, कसरी बनाउने भन्ने कुरा त यसमा हुन्छ। अब त्यो हिसाबले सबै विषयको आधारको रूपमा क्रिएटिभ आर्ट्स यहाँ चाहिँ हामीले लिएका छौँ। त्यो हिसाबले यहाँले त्यसरी चाहिँ यसलाई प्रायोरिटी चाहिँ हामीले यहाँले दिनु पर्ला भने चाहिँ प्रत्येक हप्तामा एउटा यहाँ चाहिँ अब 1 घन्टाको हो, प्रत्येक हप्ता 1 घन्टाको यहाँले अब रुटिन बनाउँदाखेरि त्यसरी हेर्नु होला। 1 हप्ता स्वास्थ्य, 1 हप्ता शारीरिक, 1 हप्ता आर्ट्स यसरी चाहिँ छ। यसलाई चाहिँ यहाँले प्र्याक्टिस चाहिँ अब बढीभन्दा बढी प्र्याक्टिकल विषय हो, प्र्याक्टिकल चाहिँ गराउनु होला। अब यहाँनिर चाहिँ अर्को एउटा महत्त्वपूर्ण चाहिँ सफ्ट स्किलहरू पनि विकास उसमा चाहिँ केही सफ्ट स्किल राखेका छौँ भनेको छौँ हामीले। अब यसमा सफ्ट स्किलहरू हामीले लर्निङ आउटकम, आज तपाईँले पाठ्यक्रमको कुन लर्निङ आउटकम पुरा गराउनु भयो भनेर यहाँ सोध्नुभयो भने, कसैले सोध्नुभयो भने यहाँले चाहिँ पाठ्य पुस्तक हेरेर पढाउनु भएको छ भने त्यसको आन्सर दिन सक्नुहुन्न होइन। त्यस कारणले त्यो भनेको पाठ्यक्रमको कुन लर्निङ आउटकम अब्जेक्टिभ आज तपाईँले यो पिरियडमा पुरा गराउनु भयो भनेपछि ठ्याक्कै यहाँले भन्न सक्नुपर्छ। यदि भन्न सक्नु भएन भने तपाईँले पाठ्यक्रम प्रयोग गर्नु भएन, पाठ्य पुस्तक चाहिँ पढाउनु भयो भन्ने थाहा हुन्छ। त्यस कारणले पाठ्य पुस्तक पढाउने काम गर्नु हुँदैन। पाठ्य पुस्तक विद्यालय आफै पढ्ने कुरा हो। पाठ्य पुस्तकमा भएका चाहिँ एक्टिभिटीहरू चाहिँ हामीले आवश्यकता अनुसार हामी समूह कार्य छलफलको लागि होइन प्रयोग गर्छौँ हामी।
पाठ्य पुस्तकको हामीले प्रयोगै गर्न हुँदैन भनेको छैन कि त्यो पाठ्यक्रममा भएको लर्निङ आउटकम फुलफिल गर्नको लागि हामी यो चाहिँ छलफल अन्तर्क्रियाको लागि एउटा शैक्षिक सामग्रीको रूपमा हामीले पाठ्य पुस्तकलाई प्रयोग गर्न सक्छौँ। त्यो हिसाबले पाठ्य पुस्तक अनुसार पढाउने नभएर पाठ्यक्रम अनुसार पढाउनलाई यहाँ जुनसुकैले पनि यो कुनै तपाईँले पढाइसक्नुभयो अथवा आज पढाउँदै हुनुहुन्छ भने बिना प्लान त जानुहुन्न। त्यो प्लानमा तपाईँले पाठ्यक्रमको कुन लर्निङ आउटकम आज पुरा गर्दै हुनुहुन्छ भन्ने कुरा त्यसमा राख्नु भएको हुन्छ। मुख्य लर्निङ आउटकम के आज मैले के पुरा गराउँदैछु, त्यसको लागि के सामग्री प्रयोग गर्दैछु, कुन कुन एक्टिभिटीमा आज गराउँदैछु, त्यो लर्निङ आउटकम पुरा भयो नभए कसरी मूल्याङ्कन गर्छु भन्ने कुरा चाहिँ यहाँहरूले प्रत्येकले आफ्नो लेसन प्लानको डायरी होला, त्यो डायरीमा अनिवार्य रूपमा बनाएर प्रयोग गर्नु हुनेछ ताकि पाठ्यक्रमले चाहिँ अपेक्षा गरेको कुराहरू सहिलेसँग पुरा गर्न सहिलो हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँले त्यो लर्निङ आउटकम फुलफिल गर्नको लागि एक्टिभिटी गराउनुहुन्छ। त्यो एक्टिभिटी गराइसकेपछि विद्यार्थीमा कुन सफ्ट स्किल विकास भयो भन्ने कुरा पनि भन्नु सक्नुपर्छ। जस्तो यहाँ तपाईँको थिङ्किङ स्किलभित्र चाहिँ सफ्ट स्किल 1 भनेको छौँ, यसमा 5वटा छ। एप्लिकेसन स्किल विद्यार्थीमा पुरा भयो कि, लर्निङ स्किल डेभलप भयो कि, क्रिएटिभ थिङ्किङ स्किल पुरा चाहिँ डेभलप भयो कि, क्रिटिकल थिङ्किङ स्किल डेभलप भयो कि, होइन डिसिजन मेकिङ स्किल प्रब्लम सल्भिङ स्किल पुरा भयो कि भन्ने कुरा यहाँले चाहिँ भन्न सक्नुपर्छ। त्यो हिसाबले यो चाहिँ पाठ्यक्रम भएको यो सफ्ट स्किललाई हामीले 1 देखि 3 सम्मको पाठ्यक्रमको पेज नम्बर 32 देखि 35 सम्म हरेकको डिटेलमा राखिदिएका छौँ। त्यहाँ यहाँले हेर्नु होला। यो 1 देखि 3 को पाठ्यक्रमको पेज नम्बर 32 देखि 35 सम्म यिनीहरूको चाहिँ बारेमा डिटेलमा सबैले बुझ्ने भाषामा राखिएका छौँ। यो सबैले हेर्नु होला। त्यसपछि कक्षा कोठामा तपाईँले एक्टिभिटी गराइसकेपछि कुन सफ्ट स्किल विकास भयो भन्ने कुरा यहाँले इन्स्योर गर्नुपर्ने हुन्छ। यस्ता सफ्ट स्किल 29वटा छ, होइन यो क्षेत्र चाहिँ 5वटा क्षेत्र भयो। थिङ्किङ स्किल 1 क्षेत्र 1 हो, यसमा 5वटा सफ्ट स्किल भयो। त्यस्तै गरेर सफ्ट स्किल 2 भनेको चाहिँ इन्ट्रापर्सनल अथवा इन्डिभिजुअल स्किल व्यक्तित्वहरू हो। यसमा 7वटा छ। यो 7वटा होइन सेल्फ म्यानेजमेन्ट स्किल, डेभलप सेल्फ एस्टिम, रेस्पेक्ट, इन्टिग्रिटी, अनेस्टी, सेल्फ डिसिप्लिन, टाइम म्यानेजमेन्ट, पर्सनल गोल सेटिङ, इन्डिपेन्डेन्ट लर्निङ, फ्लेक्सिबल एडाप्टेबिलिटी, रेस्पोन्सिबिलिटी एन्ड कमिटमेन्ट। यो चाहिँ हाम्रो 7वटा सफ्ट स्किलहरू चाहिँ व्यक्तिगत होइन व्यवहारिक सिपहरू भए। यस्तै गरेर अर्को चाहिँ सफ्ट स्किल क्षेत्र 3मा इन्टरपर्सनल भन्छौँ, यसलाई सोसियल स्किल भन्छौँ। यसमा कम्युनिकेसन स्किल, कोलाबोरेसन स्किल, कोअपरेसन, एक्टिभ लिसनिङ, कल्चरल स्किल्स, यो 5वटा यसभित्र 5वटा छ। आइसिटीसँग सम्बन्धित क्षेत्र 4 नम्बरको सफ्ट स्किल हो। यसभित्र 5वटा सफ्ट स्किल छन्। बेसिक लिटरेसी, टेक्नोलोजी लिटरेसी, भिजुअल लिटरेसी, इन्फर्मेसन लिटरेसी, मल्टिकलर लिटरेसी। यो चाहिँ हाम्रो आइसिटीसँग सम्बन्धित सफ्ट स्किल भए। त्यस्तै गरेर सफ्ट स्किलको एरिया 5मा यसको 5 नम्बरमा सिटिजनसिप स्किल छ, नागरिकसिप। यसभित्र टोलरेन्स एन्ड ओपननेस, रेस्पेक्ट फर डाइभर्सिटी एन्ड इन्टरकल्चरल अन्डरस्ट्यान्डिङ, डेमोक्रेटिक पार्टिसिपेटरी, इक्विटेबल भ्यालु, अवेरनेस एन्ड रेस्पेक्ट फर द इन्भाइरोमेन्ट, नेसनल आइडेन्टिटी एन्ड सेन्स अफ बिलोङ्गिङ, सोसियल एन्ड सिभिक रेस्पोन्सिबिलिटी, पर्सनल रेस्पोन्सिबिलिटी 7वटा छन् यो सफ्ट स्किल। यिनीहरूको बारेमा यहाँहरूले पूर्ण रूपमा जानकारी लिएर तपाईँले चाहिँ आज पाठ्यक्रमको कुन उद्देश्य, कुन लर्निङ आउटकम फुलफिल गर्नको लागि के एक्टिभिटी गराउनुभयो, त्यो एक्टिभिटीबाट यी 29वटा सफ्ट स्किलमध्ये चाहिँ कुन चाहिँ स्किल विकास भयो भन्ने कुरा यहाँले इन्स्योर गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अब यसको लागि हामीले पक्कै पनि हामीले प्लान बनाएका हुन्छ। त्यो प्लानमा कसैले जस्तो हेर्न चाहेमा कसरी बनाउनु भएको छ, कसरी सजेसन गर्नुभएको छ, कसरी पढाउने गर्नुभएको छ भन्यो भने मैले त यसरी पढाउँछु भनेर तपाईँले मौखिक रूपमा भनेपछि कसैले अब पत्याउँदैन। त्यो बिना प्रमाण हो, इभिडेन्स छैन, त्यसमा कुनै सत्यता हुँदैन। तपाईँले पढाएको हो कि होइन भने कसरी थाहा पाउने? त्यो थाहा पाउने आधार त्यहाँ भएन। त्यही हिसाबले त्यसको लागि तपाईँले यो दैनिक रूपमा पठन पाठनको लागि तपाईँले एउटा प्लान डायरी हुन्छ, त्यो प्लान डायरी चाहिँ अनिवार्य हो। त्यो प्लान डायरी कुनै हुनसक्छ, कुनै विद्यालयले एउटा
प्लान्ट डायरी दिया हुन्छ, कुनैमा शिक्षक आफैले व्यवस्थापन गर्नु भएको हुन्छ। अब त्यो हिसाबले त्यो एउटा सिस्टमेटिक रूपमा हामीले विद्यार्थीलाई त्यो लर्निङ आउटकम फुलफिल गर्नको लागि यो चाहिँ काम गर्नुपर्ने हुन्छ। हामीले अहिले विषयगत पाठ्यक्रम विकास गर्दाखेरि यति 7वटा कुराहरूलाई हामीले राखेका छौँ। हामी हरेक विषयको जस्तो परिचय राखेका छौँ, जस्तो नेपाली विषय हो, नेपाली विषयको परिचय, नेपाली विषयमा कतिवटा सक्षमताहरू छन् 6, 7, 8मा। अनि त्यसपछि कक्षाको सिकाइहरू, कक्षा 6मा कुन कुन सिकाइहरू छन्, कक्षा 7, 8मा कुन कुन छन्, अनि विषयवस्तुको क्षेत्रक्रम कक्षा 6मा के राखिएको छ, कति कार्यघण्टा, कुन क्षेत्रलाई कति कार्यघण्टा भन्ने कुरा यसैमा हुन्छ। र यसपछि प्रयोगात्मक र परियोजना कार्यलाई सम्भावित क्रियाकलाप अहिलेको पाठ्यक्रममा अहिले विगतको पाठ्यक्रम चाहिँ 100 पेजको जति हुन्थ्यो भने अहिलेको पाठ्यक्रम 400 कति 50 को हाराहारीमा होला। यहाँ चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप कसरी गराउनुपर्छ भनेर हरेक लर्निङ आउटकम फुलफिल गर्नको लागि मुख्य रूपमा एक्टिभिटी के गर्नुपर्छ भन्ने कुरा पनि त्यसैमा राखिदिएको छ। कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा पनि त्यसैमा राखिदिएको छ। त्यसपछि मुख्य रूपमा हामीले गराउनु पर्ने परियोजना कार्य र प्रयोगात्मक कार्यको लिस्ट पनि त्यसैमा डिटेलमा राखिदिएको छ। त्यो हिसाबले यहाँले यदि यो चाहिँ पाठ्यक्रम अनिवार्य रूपमा पाठ्यक्रम हेरेर यो अनुसारको यहाँले एक्टिभिटी गराउनु पर्ने हुन्छ। प्रत्येक विद्यार्थीको लागि एउटा प्रयोगात्मक कार्यपुस्तिका छुट्टै बनाउनु पर्ने हुन्छ। यो चाहिँ कसैले हेर्न चाहेमा तपाईँको चाहिँ 50% आन्तरिक हो त, फेरि 50% आन्तरिकभित्र प्रयोगात्मक परियोजना कार्यको लागि त 36 अङ्क छ नि त। त्यो 36 अङ्कमा तपाईँले के गराउनु भयो भन्दाखेरि तपाईँले यदि विद्यार्थीले गराउनु भएको छ भने विद्यार्थीले त्यो गरेको हुन्छ, प्रयोगात्मक कार्यवस्तुमा त्यसको अभिलेख राख्नु भएको हुन्छ, गराउनु भएको छैन भने त त्यसको रेकर्डै हुँदैन। त्यो हिसाबले अहिले चाहिँ प्रत्येक विद्यार्थीको लागि एउटा प्रयोगात्मक कार्यपुस्तिका यहाँले को व्यवस्थापन गर्न लगाउनु पर्ने हुन्छ हरेक विद्यार्थीको लागि। अब त्यो हिसाबले अब त्यो चाहिँ त्यो प्रयोगात्मक कार्यपुस्तिका, त्यो प्रयोगात्मक कार्यपुस्तिकाको लागि छुट्टै छपाई गराउन पनि सकिन्छ होइन, र चाहिँ छपाई गरेको अवस्था पनि हुनसक्छ। त्यो हिसाबले त्यो प्रयोगात्मक कार्यपुस्तिकामा यहाँ चाहिँ पाठ्यक्रमले भनेका प्रयोगात्मक र परियोजना कार्यहरू चाहिँ गराउने, त्यसको अभिलेख राख्न लगाउने। त्यसपछि बाँकी अरू पाठ्यक्रमका लर्निङ आउटकम विषयवस्तुसँग सम्बन्धित अरू थप एक्टिभिटीहरू यहाँले गराउनु हुन्छ, त्यो एक्टिभिटी पनि त्यसैमा चाहिँ अभिलेखीकरण गराउन लगाउनु पर्ने हुन्छ। त्यस कारणले यो एउटा महत्त्वपूर्ण हो। यो अहिलेको चाहिँ पहिला 25% प्रयोगात्मक भनेर राख्ने गर्थ्यौँ हामीले, त्यसमा पनि म्याथमा थिएन। अब अहिले त के भयो त भन्दाखेरि हाम्रो सबै विषय, हामी 7वटै विषयको 50% चाहिँ इन्टर्नल असेसमेन्ट हो। त्यसैभित्र त्यो 50मा भित्र पनि हाम्रो 36 प्रयोगात्मक परियोजना कार्यको लागि हो भनेपछि त त्यो 36 लागि त यहाँले यो चाहिँ पूर्ण रूपमा यो एक्टिभिटी गराउनु पर्ने हुन्छ। प्रयोगात्मक कार्य होइन, क्रियाकलाप, त्यो प्रयोगात्मक कार्यलाई यहाँ सैद्धान्तिक रूपमा पढाउने काम चाहिँ पनि कतै भएको हुन्छ। त्यस्तो गर्न मिलेन, प्रयोगात्मक रूपमा गराउनु पर्ने हुन्छ। तथापि अहिलेको अनलाइनको सिचुएसनमा हामी कसरी चाहिँ प्रयोगात्मक गराउने भन्दाखेरि अब यहाँ चाहिँ जुन पाठ्यक्रम र पाठ्यक्रम तथा पाठ्य सामग्रीमा दिएको हुन्छ एक्टिभिटी, त्यो एक्टिभिटी विद्यार्थीको घरमा उनीहरूले गर्न सक्ने खालको चाहिँ भयो भने त्यहाँ हामीले यहाँले छुट्याइदिनु पर्ने हुन्छ। त्यस्तो कामहरू यसरी यो चाहिँ यो प्रोजेक्ट वर्क, यो चाहिँ प्र्याक्टिकल वर्क तपाईँले गर्नुहोस् र त्यसपछि त्यसको अभिलेखीकरण चाहिँ प्रयोगात्मक कार्यपुस्तिकामा राख्नुहोस्। र त्यसपछि तपाईँले के गर्नुभयो, अब तपाईँले गरेकोलाई घरैबाट तपाईँले डेमो गर्न सक्ने भएपछि तपाईँले गरेर देखाउनुहोस् त भन्ने कुरा चाहिँ यहाँले अब त्यो चाहिँ भन्नुपर्ने हुन्छ विद्यार्थीलाई। जस्तो भिडियो चाहिँ अन गराउन तपाईँ गरेर देखाउनुहोस् त भनेर यहाँ चाहिँ भन्नुपर्ने हुन्छ। अनि अर्को प्रोजेक्ट कसरी गर्नुभयो त्यो कुरा चाहिँ प्रेजेन्टेसन गर्न लाउने हो। चाहे अब आइसिटीको प्रयोग गर्ने कक्षा 6मा, साइन्स एन्ड टेक्नोलोजीमा कक्षा 6मा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन, सफ्टवेयर प्रेजेन्टेसन होइन, स्प्रेडसिट, त्यसपछि वर्ड प्रोसेसरको कुरा त त्यहाँ सबै राखिया छ भनेपछि त्यहाँनिर चाहिँ अनिवार्य रूपमा यहाँहरूले चाहिँ त्यो विद्यार्थीलाई त्यो गराउन लगाउने र त्यसको चाहिँ प्रेजेन्टेसन गर्न लगाउने। त्यो गर्नु भएन भने त त्यो प्र्याक्टिकल प्रोजेक्ट चाहिँ राखेको के अर्थ भयो, सो मिनिङलेस हुन्छ। त्यो हिसाबले विद्यार्थीलाई उनीहरूले गर्न सक्ने खालको प्रोजेक्ट र परियोजना कार्य चाहिँ यहाँले दिने
जुन त्यसपछि विद्यालयमा नै त्यो सामग्री विद्यार्थीको घरमा छैन, विद्यालयमा नै त्यो सामग्रीको प्रयोग गरेर हामी प्रयोगात्मक कार्य गराउनु पर्ने छ भने यो चाहिँ यो अहिले कोरोना पेन्डेमिक चाहिँ होइन, कोरोनाको अवस्था, पेन्डेमिक सिचुएसनको अवस्था चाहिँ क्रमिक रूपमा हट्यो र विद्यालय चाहिँ यो भौतिक रूपमा नै सञ्चालन गर्नुपर्ने अवस्था आयो भने त्यति बेला त्यस्ता प्रोजेक्ट वर्क, त्यस्ता प्र्याक्टिकल वर्कलाई त्यति बेला यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा विद्यालयमा गराउनु पर्ने त्यति बेला हुन्छ। त्यो हिसाबले यहाँनिर चाहिँ अनिवार्य रूपमा यो चाहिँ यहाँहरूले काम गराउनु र यो सैद्धान्तिक रूपमा चाहिँ पाठ्य पुस्तकमा भएको कुरालाई घोषणा गर्ने काम पूर्ण रूपमा चाहिँ निषेध गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ यसमा अहिलेको पाठ्यक्रम राखेको छ। अर्को चाहिँ अब सिकाइ सजिलो विद्या प्रक्रियाको बारेमा म यसमा छलफल गर्छु। मूल्याङ्कन राखेको छ आन्तरिक होइन। अब पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रममा के चाहिँ छ त फरक भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो पुरानो पाठ्यक्रममा 9वटा विषय थियो, अब अहिले चाहिँ 7वटा विषय भन्ने कुरा चाहिँ एउटा होइन। यो पुरानो पाठ्यक्रममा चाहिँ पाठ्यभार र पूर्णाङ्क थियो, 9वटा विषय थियो, 100 पूर्णाङ्क थियो भन्ने कुरा गर्नुभयो होइन। अहिलेको पाठ्यक्रममा पाठ्य घण्टा र कार्य घण्टा छुट्याएको छ होइन। पूर्णाङ्क भन्ने कुरा यति पूर्णाङ्क त्यति पूर्णाङ्क भन्ने कुरा यसमा छैन कि वर्षभरिमा त्यो विषय एक हप्तामा कति घन्टा पढाउने, भरिमा कति समय पढाउने भन्ने कुरा चाहिँ हुन्छ। त्यो पूर्णाङ्क ठुलो कुरा होइन। पूर्णाङ्क अब एउटा विषयको 700 बनायो भने हुन्छ, 200 बनायो भने हुन्छ, 50 बनायो भने हुन्छ, त्यो कुनै अर्थ हुँदैन। त्यो भनेको हाम्रो चाहिँ के भन्दाखेरि कति समय सिकाउने महत्त्वपूर्ण हो। त्यस कारणले हामीले अहिले चाहिँ पाठ्यक्रम विकास गर्दै पाठ्य घण्टा र कार्य घण्टा एक हप्तामा कति घण्टा सिकाउने, वर्षभरिमा कति घण्टा सिकाउने भनेर अब अहिले चाहिँ यसरी पाठ्य घण्टामा हामीले राखेका हौँ। अर्को चाहिँ पहिला प्रयोगात्मक परियोजना कार्यको लागि सम्बन्धित क्रियाकलापहरू समावेश गरिएको थिएन। पहिला एकाइहरू मात्रै थिए त्यस भनेपछि अब अहिले चाहिँ सबै विषयमा पहिला गणित थिएन भने चाहिँ गणित त सबैभन्दा बढी प्रयोगात्मक हो होइन। अब त्यो विभिन्न कारणले अब त्यति बेला राखिएन। अब अहिले चाहिँ के हो त सबै विषय प्रयोगात्मक परियोजना कार्य हुन्छ। हिसाबले यहाँ यो प्रयोगात्मक तथा परियोजना कार्यका लागि सम्भावित क्रियाकलापहरूले यसमा चाहिँ राखेको छ। यो चाहिँ पाठ्यक्रममा यहाँ होला हरियामा राखेको छ। अर्को चाहिँ व्यवहार कौशल सिपहरू भन्ने थिएन पहिला, अहिले चाहिँ व्यवहार कौशल सिप राखेको छ। अर्को चाहिँ कक्षागत रूपमा विषयवस्तु क्षेत्रक्रम अनुमानित चाहिँ घन्टी मात्रै समावेश गरेको थियो। पहिलाको पाठ्यक्रममा यहाँ हेर्नुभयो भने एउटा विषयको पाठ्यक्रम 15-20 पेजको हुन्थ्यो भनेपछि अहिले एउटा उदाहरणको लागि साइन्स मात्रै 130 पेजको होला होइन। भनेपछि यहाँ अहिले हामीले के गरेका छौँ भन्दाखेरि हरेक कक्षागत रूपमा विषयवस्तु क्षेत्रक्रम छ र त्यसको विस्तृतीकरण पनि छ, व्यवहार कौशल सिप पनि राखेका छौँ, अनि सम्भावित शिक्षण सिकाइ क्रियाकलाप पनि त्यहाँ छ, सम्भावित मूल्याङ्कन प्रक्रिया पनि छ। हरेक सिकाइ उपलब्धि हरेक क्षेत्रभित्र हरेक विषयवस्तुको क्षेत्र अनि त्योभित्र सिकाइ उपलब्धि, त्यो सिकाइ उपलब्धि फुलफिल गर्नको लागि के एक्टिभिटी गराउने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा र त्यो क्षेत्रको लागि कति घन्टा कति टाइम दिने पनि पाठ्यक्रममै राखिदिएको छ। त्यो अहिले चाहिँ सजिलो बनाइदिएको छ डिटेलमा राखिएको हुनाले। अर्को चाहिँ पहिलाको पाठ्यक्रममा कक्षा 6 र 7मा 60% आवधिक होइन मूल्याङ्कन होइन, पेपर पेन्सिल टेस्ट। अर्को 40% चाहिँ क्यास भन्ने थियो पहिला। त्यो चाहिँ कक्षा 6, 7, 8 सबैमा के त कक्षा 6, 7, 8 सबैमा 50% आन्तरिक र 50% चाहिँ अन्तिम मूल्याङ्कन भनेर यसरी राखेको। अब त्यसपछि अर्को चाहिँ पहिला चाहिँ निरन्तर विद्यार्थी बनाउनलाई आधारहरू 6वटा आधार थियो, बाँकी अरू शिक्षक थप्न सक्नुहुन्छ भन्ने थियो पहिला। अब अहिले त हामी निर्माणात्मक मूल्याङ्कन पछि र तिनीहरूको अङ्कभार पनि हरेक विषयभित्र हामीले 50को अङ्कभारभित्र हामीले छुट्याइदिएको छौँ वेटेज है। पहिला 25% प्रयोगात्मक मूल्याङ्कनको लागि 5वटा थियो। यो चाहिँ हाम्रो एउटा उदाहरणको लागि मात्रै भने मैले। अब अहिले चाहिँ हाम्रो चाहिँ 50% आन्तरिक मूल्याङ्कनको लागि अहिले चाहिँ आधारहरू 3वटा मुख्य आधारहरू 3वटा राखिएको छ। अहिले म देखाउँछु। अर्को चाहिँ विश्लेषण तालिका तथा प्रश्नपत्र निर्माण प्रक्रियालाई एकैगत रूपमा राखेको थियो पहिला, अनि बढी रिजिड खालको थियो। अहिले चाहिँ हामी ग्रेड कक्षा 8 लागि हामीले विश्लेषण तालिका पनि बनाएका छौँ सबै विषयको। त्यसपछि यो ग्रेड पनि लचिलो बनाएका छौँ र सबै कुनै एकाइबाट पहिला धेरै पूर्णाङ्क आउँथ्यो, कुनैबाट थोरै आउँथ्यो। त्यस्तो नभएर अहिले चाहिँ सबै थोरै साना एकाइ पाठ्यघण्टा भएका धेरै पाठ्यघण्टा भएका सबैलाई उत्तिकै महत्त्वपूर्ण रहने गरी हामीले विशेषीकरण तालिका ग्रेड बनाएको छौँ।
र त्यो अनुसारको प्रश्नहरू चाहिँ चार्टको हकमा हामीले विशेष ग्रिड र मोडल क्वेसन मार्किङ स्किम सहित बनाइदिएका छौँ। अब यो महिनाभित्र हामी वेबसाइटमा अपलोड गर्छौँ। यहाँहरूले चाहिँ डाउनलोड गर्नुहोला आफ्नो आफ्नो विषयको एउटै बुकभित्र हुन्छ, त्योभित्र चाहिँ अब यहाँले आफ्नो आफ्नो विषय गर्नुहोला र मोडल क्वेसन पनि बनाएको छौँ। र त्यसैको आधारमा यहाँले कक्षा 6 र 7 को ग्रिड, कक्षा 6 र 7 को ग्रिड र मोडल क्वेसन यहाँले त्यो 8 कक्षाको फर्मेट एउटै हो होइन। 8 कक्षाको वेटेज मात्रै फरक पर्छ होइन। 8 कक्षाको आधारमा 6-7 को ग्रिड आफै बनाएर यहाँले चाहिँ क्वेसनहरू यहाँले सबै तहका क्वेसनहरू बनाउनु पर्ने हुन्छ होइन। अब यसपछि अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ सिकाइ सहजीकरण प्रक्रिया कसरी गर्ने त अहिले होइन। अब पहिलाको र अहिलेको त अलिक फरक छ होइन। अब यहाँ चाहिँ अहिले रूपमा पेडागोजी 3 खालको पेडागोजी भनेका छौँ हामीले, क्रिटिकल पेडागोजी, रिफ्लेक्टिभ पेडागोजी र ट्रान्सफर्मेटिभ पेडागोजी। मुख्य रूपमा 3 खालको पेडागोजी प्रयोग गर्नुपर्छ भनेका छौँ होइन। यसमा चाहिँ जस्तो पाउलो फेरे लगायतका विशिष्ट विद्वान होइन, विद्वानहरू ले क्रिटिकल पेडागोजी प्रदान गर्नुभयो। हामीले कक्षा कोठामा सिकाइ सहजीकरण गर्ने बेलामा कुनै विषयवस्तु सिकाउँदैछौँ भने त्यो विषयवस्तु चाहिँ के, किन, कसरी, कहाँ होइन, त्यसको सबल पछि दुर्बल पछि हरेक एङ्गलबाट हेर्ने। त्यसको कहाँ हुन्छ हाम्रो दैनिक जीवनमा, हाम्रो विद्यालयमा, हाम्रो घरमा, समुदायमा त्यसको युज कहाँ हुन्छ, कुन बेला हामी प्रयोग गर्छौँ त्यसलाई, त्यो प्रयोग नगरे के हुन्छ। हरेक विषयमा यसरी विद्यार्थीलाई सोध्न दिने चाहिँ मौका दिनु पर्यो र विद्यार्थीलाई पनि के त्यो हरेक चाहिँ विषयलाई त्यसलाई क्रिटिकल एनालाइज गर्ने र त्यसको चाहिँ कनेक्सन गर्ने, हाम्रो कनेक्सन टु आवर होइन सोसाइटी, आवर लाइफ होइन, आफ्नो जीवनमा कहाँ प्रयोग हुन्छ भन्ने कुरा हरेक विषयवस्तु जुन विषयवस्तु भए पनि हामीले यसरी यो चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ। पाठ्य पुस्तकमा जे दिएको छ त्यो कुरा चाहिँ यो भनेको यो भनेको यो भन्ने कुरा अब पूर्ण रूपमा त्यसलाई हटाउनुपर्छ र त्यसपछि अब त्यो भनेको परम्परावादी भयो होइन, त्यो भनेको चाहिँ कण्ठ गर्ने भन्ने, त्यसपछि आफ्नो दैनिक जीवनमा कहाँ प्रयोग भएको छ भन्यो भने त्यसपछि खै कता छ कता कता भन्दा त्यसको चाहिँ कुनै अर्थ हुँदैन तेस्रो। अर्को चाहिँ हाम्रो रिफ्लेक्टिभ पेडागोजीमा चाहिँ 2 खालको पेडागोजी यो रिफ्लेक्टिभ हुन्छ। 1940मा जापानले सुरुवात अब त्यति बेला गरेको हो, भनेको होइन। सन् 1940मा जापानबाट सुरुवात भएको यो। यद्यपि यसको प्रणेता भनेको जोन डिबे रिफ्लेक्टिभ लर्निङबाट चाहिँ आएको हो यो होइन। अब त्यो हिसाबले यहाँनिर चाहिँ जापानले त्यो कक्षा कोठामा मात्रै विद्यार्थीलाई त रिफ्लेक्टिभ चाहिँ प्रयोग गर्ने भन्दा पनि टिचरको प्रोफेसनलिजममा पनि यसमा बढी प्रयोग गर्दो रहेछ। चाहिँ के गर्दो रहेछ भने जस्तो कुनै पिरियडमा शिक्षक खाली हुनुहुन्छ, कुनै शिक्षक चाहिँ पढाइरहनु भएको छ भनेपछि त्यस्तो अवस्थामा चाहे प्रिन्सिपल, चाहे भाइस प्रिन्सिपल, चाहे ती विषयको माथिल्लो जस्तो कक्षा 6मा साइन्स पढाउँदै हुनुहुन्छ भने 9-10मा साइन्स पढाउने त्यो पिरियडमा खाली भयो। अनि त्यो पिरियडमा यो चाहिँ प्रिन्सिपल, भाइस प्रिन्सिपल अथवा अरू कुनै हुनुहुन्छ, अरू कुनै टिचर हुनुहुन्छ भने उहाँले चाहिँ खाली पिरियड भएको बेलामा जुन पढाइरहेको हुनुहुन्छ टिचर, उहाँको क्लास अब्जर्भेसन गर्नुहुन्छ। हरेकमा त्यो सिस्टम छ जापानमा। र त्यसपछि उहाँले अब्जर्भेसन हुन्छ, उहाँको एउटा पिरियड 50 मिनटको हुन्छ र त्यसपछि उहाँले त्यो सिकाउने काम गर्नुहुन्छ यो 50 मिनट। र त्यसपछि त्यहाँनिर 2-3टा बोर्ड पनि हुन्छ, 2-3टा बोर्ड हुन्छ त्यहाँ। आफूले जति पनि लेखेको छ त्यो मेट्ने चाहिँ खासै मेट्न चाहिँ पाइँदैन 50 मिनट पिरियडमा, किनभने पछि रिफ्लेक्सन गर्नलाई त्यो सजिलो हुन्छ भनेर। मैले के गरेँ अनि मैले कुन चाहिँ राम्रो गरेँ, कुन चाहिँ अझै सुधार गर्नुपर्छ त्यसको लागि हेर्नुपर्छ। त्यो खालको चाहिँ बोर्डहरू चाहिँ 3टा बोर्डहरू हुन्छ, म्याग्नेटिक बोर्डदेखि लिएर होइन, म्याग्नेटिक बोर्ड, व्हाइट बोर्डदेखि लिएर पुष्पिन बोर्डहरूसम्म छ त्यहाँ। र त्यसपछि त्यहाँनिर पढाइ भइसक्यो, त्यो काम 50 मिनटको काम सकेपछि अब एउटा स्टाफ सेयरिङ रुम हुन्छ त्यहाँ, सेयरिङ रुम हुन्छ, त्यसमा बस्नुहुन्छ र सुरुमा चाहिँ जुन पढाइरहेको शिक्षक हुनुहुन्छ उहाँले चाहिँ आफ्नो कुरा त्यसमा राख्नुहुन्छ।
कसरी पढाउनु भयो, के गर्नु, कस्तो अनुभूति भयो भन्ने कुरा चाहिँ उहाँले आफै रिफ्लेक्सन गर्नुहुन्छ। आफ्नो कामको होइन, आफूले 50 मिनटसम्म चाहिँ गराएको चाहिँ सबै एक्टिभिटी उहाँले भन्नुहुन्छ। मलाई लाग्छ यो आजै त्यसमा यो गर्दा राम्रो हुने जस्तो देखेँ मैले आज भन्ने कुरा पनि गर्नुहुन्छ। र त्यसपछि अब्जर्भेसन गर्नुभएको हुन्छ। उहाँ चाहिँ भाइस प्रिन्सिपल, प्रिन्सिपल अथवा सम्बन्धित माथिल्लो तहको अथवा त्यही विषयको टिचर हुनुहुन्छ। त्यसपछि उहाँले चाहिँ सुरुमा चाहिँ उहाँका राम्रा पक्ष प्रशंसा गर्नुहुन्छ होइन, यो तपाईँको राम्रो, यो राम्रो, यो राम्रो, यो राम्रो हुन्छ। अब यसलाई अझै राम्रो, एकदमै अझै राम्रो बनाउनको लागि यो गर्दाखेरि अझै बेटर हुन्छ भन्ने कुरा यो चाहिँ सुझाव दिनुहुन्छ, फिडब्याक दिनुहुन्छ। त्यो नियमित रूपमा चलिरहन्छ हरेक स्कुल। त्यही हिसाबले त्यसो गर्दा के हुन्छ भने मैले आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रोसँग पढाउने, अनि अरू नयाँ टेक्निकहरू होइन, नयाँ टेक्निक अनुसार मैले पढाउने, नयाँ नयाँ टेक्निक पनि थाहा हुने भयो, सामग्रीको प्रयोग गर्ने तरिका पनि फरक हुने भयो होइन। त्यो हिसाबले अनि त्यो रिफ्लेक्सन भनेको विद्यार्थीबाट पनि हुन्छ। मैले यसरी पढाइरहेको छु भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्छ, अब तपाईँले कसरी पढायो भने राम्रोसँग बुझ्नुहुन्छ भन्ने कुरा विद्यार्थीबाट पनि हामी लिनुपर्ने हुन्छ। किनभने विद्यार्थी पनि त चाहिँ एउटा फिडब्याक दिने हो नि त होइन। फिडब्याकलाई त हामीले सम्मान गर्नुपर्छ नि। जुन तरिकाबाट विद्यार्थी सजिलैसँग सिक्नुहुन्छ नि त, जस्तै उहाँले सहज तरिकाले बुझ्ने खालको हुन्छ, त्यो टेक्निक चाहिँ उहाँलाई जुन मनपर्छ विद्यार्थीहरूलाई, त्यो कुरा चाहिँ विद्यार्थीबाट पनि हामीले लिनुपर्ने हुन्छ। त्यो पनि आफ्नो सुधारको लागि हो। त्यो पनि रिफ्लेक्टिभ पेडागोजी हो। अर्को रिफ्लेक्टिभ पेडागोजी भनेको क्लासरुममा त हामीले कुनै एक्टिभिटी गराउँछौँ, कुनै लर्निङ आउटकम फुलफिल गर्नको लागि। यहाँनिर सबै हाम्रो सर म्याडमहरूले यो चाहिँ स्मरण गर्नलाई कि मैले यो पिरियडभित्र यो जस्तो अहिले अनलाइनमा यहाँले 40 मिनटको धेरै मैले देखाएको छु। 40 मिनटको पिरियडमा मैले पाठ्यक्रमको कुन उद्देश्य लर्निङ आउटकम फुलफिल गराउँदैछु भन्ने कुरा यहाँहरूलाई अनिवार्य रूपमा हुनुपर्छ, त्यो थाहा हुनुपर्छ है। पाठ्यक्रममा के छ थाहा भएन, आज मैले पाठ्यपुस्तक यो चाहिँ अब आज पढाएँ भनेर त्यसरी त भन्नै मिल्दैन, त्यसरी भन्नै मिल्दैन यहाँहरूले होइन। त्यो हिसाबले यहाँनिर मैले यो लर्निङ आउटकम पाठ्यक्रममा भएको यो विषयको यो लर्निङ आउटकम फुलफिल गर्नको लागि मैले यो चाहिँ सामग्री, यो एक्टिभिटी होइन चाहिँ गराएँ भन्ने कुरा चाहिँ उहाँलाई थाहा हुनुपर्छ। त्यही हिसाबले अब त्यो अनुसार चाहिँ कति कोठामा चाहिँ त्यो लर्निङ आउटकम फुलफिल गर्नको लागि एक्टिभिटी चाहिँ यहाँले गराउनुहुन्छ। गराउने क्रममा त्यसपछि त्यति बेला कुन विद्यार्थीले त्यो एक्टिभिटी गर्न सक्नुभयो, सक्नु भएन, कुन विद्यार्थीले बुझ्नुभयो, बुझ्नु भएन, ल तपाईँले के बुझ्नु ल भन्नुहोस् त, गरेर देखाउने बेला गरेर देखाउनुहोस् त भन्ने कुरा चाहिँ यहाँले चाहिँ त्यो भन्नुभयो र विद्यार्थीले त्यसपछि आफूले जाने कुरा भन्नुभयो, त्यो भन्नुभयो भने गरेर देखाउनु भयो भने त्यो रिफ्लेक्टिभ पेडागोजी हो। त्यस कारणले रिफ्लेक्टिभ पेडागोजी भनेको त सैद्धान्तिक रूपमा हुन्छ, कुनै विषयवस्तु सैद्धान्तिक खालको पनि हुन्छ होइन। यो चाहिँ जस्तो ओरल्ली मौखिक रूपमा प्रश्न सोधेर अथवा कुनै चाहिँ लेख्न लगाएर पनि हुन्छ। फेरि जस्तो कुनै पिक्चर के अरे चित्र बनाउने छ भनेपछि त चित्र बनाउने छ भनेर चित्र बनाउनुहोस् त, चित्र बनाउन सक्नुभयो सक्नु भएन त्यो पनि थाहा हुन्छ होइन। त्यसपछि लगाउने त्यसको बारेमा चित्रको बारेमा डिस्कसन गर्न लगाउने, कुनै एक्सपेरिमेन्ट छ भने एक्सपेरिमेन्ट गर्न लगाउने, त्यसपछि त्यो गर्नुभयो भने उहाँहरू के अरे बुझ्नुभयो रहेछ, गर्नुभयो सक्नु भएन, के बुझ्नु भएन भने थाहा हुन्छ। त्यो हिसाबले त्यो पनि पेडागोजी के भन्छ रिफ्लेक्टिभ पेडागोजी भयो नि त त्यो होइन। अर्को चाहिँ रूपान्तरित ट्रान्सफर्मेटिभ पेडागोजी त यो अहिले 21औं शताब्दीको पेडागोजी नै हो भनेर यो चाहिँ यो यस्तो हुन्छ। फेरि यहाँ क्रिटिकल पेडागोजीमा रिफ्लेक्टिभ आउँदैन भन्ने हुँदैन। फेरि यो क्रिटिकल छुट्टै हो, रिफ्लेक्टिभ छुट्टै हो, ट्रान्सफर्मेटिभ छुट्टै हो भन्दा पनि यिनीहरू अन्तर्सम्बन्धित हुन्, इन्टरकनेक्टेड हुन्छ। यसमा क्रिटिकलमा रिफ्लेक्टिभ कुराहरू पनि आउँछ, रिफ्लेक्टिभ गर्ने बेलामा क्रिटिकल कुराहरू पनि आउँछ, ट्रान्सफर्मेटिभमा यी दुईटै कुराहरू पनि आउँछ होइन। त्यो हिसाबले यहाँनिर हामीले अन्तर्सम्बन्धित हो भन्ने कुरा छुट्टै नभएर अन्तर्सम्बन्धित हो भन्ने कुरा यहाँले बुझ्नु पर्छ। ट्रान्सफर्मेटिभ भनेको चाहिँ खास के भन्दा नामै त ट्रान्सफर्मेटिभ होइन, आफूले जानेको निर्माण गरेको ज्ञानलाई जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सक्ने बनाउने। विद्यालयमा तपाईँले केही कुराहरू सिकाउनु भयो बालबालिकालाई भने बालबालिकाले अब जुनसुकै ठाउँमा गए पनि त्यो कुरा चाहिँ काम चाहिँ पर्फर्मेन्स होइन पर्फर्म गर्न सक्ने, चाहे त्यो अरू कुनै इन्स्टिट्युसनको कुराहरू होला होइन,
चाहे चाहिँ त्यो सिकाएको कुराहरू विद्यालय के अरे विद्यालयमा होला, घरमा होला, समुदायमा होला, जहाँ भए पनि विद्यार्थीले आफूले जानेको, आफूले निर्माण गरेको ज्ञान चाहिँ लाई समय परिस्थिति अनुसार चाहिँ जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सक्ने कुनै कुरा बताउने होला, कुनै प्रयोग गरेर देखाउने होला, त्यो भनेको चाहिँ रियल लाइफमा त्यसको युज गर्न सक्ने भनेको ट्रान्सफर्मेटिभ पेडागोजी। यो तीनटा पेडागोजीलाई ध्यान दिएर यहाँहरूले पठन पाठन गर्नुहुनेछ भन्ने कुरालाई अहिलेको पाठ्यक्रममा जोड दिएको छ। त्यस्तै गरेर अब सिकाइ सहयोगको लागि अवस्था अनुसार डेमोन्स्ट्रेसन, प्रोजेक्ट डिस्कसन, प्रब्लम सल्भिङ हैन, अनि फिल्ड ट्रिप कुराहरू, सर्वे हैन, यो आवश्यकता अनुसार खेल गेम मेथड हैन, र प्रयोगात्मक सहभागिता प्रश्नोत्तर व्याख्यान विधि मध्ये आवश्यकता यो विषयवस्तुको प्रकृति अनुसार हुन्छ। विषयवस्तुको प्रकृति अनुसारको यहाँले उपयुक्त खालको टेक्निक मेथड अपनाउनु हुनेछ। केही थिङ्क पेज सेट टेक्निक, ब्रेन स्ट्रिमिङ टेक्निक, जिक्सर टेक्निक, ग्राफिक राउन्ड टेबल, ग्यालरी वर्क, क्विक राइट हैन, त्यसपछि टी चार्ट, एम चार्ट, प्रोडक्सन अवलोकन गरेर व्याख्या गर्ने भनेको पिओई जस्ता रणनीतिहरू चाहिँ आवश्यकता अनुसार विषयवस्तु प्रसङ्ग अनुसार यहाँ चाहिँ लर्निङ आउटकम हुनेछ। यहाँले चाहिँ त्यस्तो चाहिँ प्रयोग गर्नुहुनेछ। त्यस्तै कक्षा कोठामा चाहिँ बढीभन्दा बढी विद्यार्थीहरूलाई एक आपसमा छलफल अन्तर्क्रिया गराउने र आफूले जानेको कुरा सबै शिक्षकले सबै प्रत्येक विद्यार्थीलाई चाहिँ सिकाउन सक्ने सम्भावना हुँदैन। त्यो हिसाबले के गर्नुपर्छ भन्दाखेरि हाम्रा कक्षा कोठामा त एकदमै ट्यालेन्ट खालका विद्यार्थीहरू पनि छन्, औसत खालका विद्यार्थी पनि छन्, अधिक कमजोर खालका विद्यार्थी पनि छन्। भनेपछि यस्ता ट्यालेन्ट खालका विद्यार्थीहरूलाई हैन याम के हो भन्छौँ, मोर नलेजेबल अदर हैन, हाम्रो चाहिँ कन्स्ट्रक्टिभिस्ट अप्रोच, सोसियल कन्स्ट्रक्टिभ अप्रोच, लिड भिगोस भन्नुभयो जस्तै त्यस्ता ट्यालेन्ट खालका विद्यार्थीलाई पनि अरू साथीहरूलाई आफूले जानेको कुरा सिकाउने चाहिँ एउटा पद्धति, एउटा कल्चर, लर्निङ कल्चरको रूपमा यहाँले त्यो बनाइदिनु भयो भने यहाँले चाहिँ छोटो समयमा सबै विद्यार्थीले एक आपसमा छलफल गरेर सिक्ने सिकाउने गर्नुहुन्छ, ताकि पाठ्यक्रमले अपेक्षा गरेको लर्निङ आउटकम सबै चाहिँ छोटो समयमा पुरा गर्न सहजता प्रदान गर्छ। यहाँ 3 खालको मोडेल छ पेडागोजी। यहाँ 3 खालको पेडागोजी छ। एउटा सबैभन्दा तल चाहिँ मैले अब समय कम भएको हुनाले म आफ्नो कुरा राख्दै गएँ है। यो तल छ, त्यसपछि यो के ट्रान्समिटिभ, जेनेरेटिभ छ, ट्रान्सफर्मेटिभ छ। यसको बारेमा यहाँहरूमध्ये कसैले आफ्नो कुरा राख्नुहुन्छ? अनम्युट गरेर आफ्नो कुरा राख्नुहोला। सुन्नु भएको छ नि? सबैले अनम्युट गर्ने छ। कसैले यसको बारेमा आफ्नो रिफ्लेक्सन गर्नुहोस् त, यो 3टा जो ट्रान्समिसन, जेनेरेटिभ र ट्रान्सफर्मेसन हो। हुन्छ सर, म्यामहरु अनम्युट गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद। मैले आफ्नो कुरा राख्छु। यहाँनिर जस्तो तलको हजुर सुन्नु भइरहेछ? यसमा चाहिँ 3 टाइप्स अफ के भन्छ अब पढेको चाहिँ टाइप्सहरू चाहिँ देखेर छ, जसमा ट्रान्सफर्मेटिभ, जेनेरल, यो मेरो मेरोमा चाहिँ अलिकति आइरहेको छ, मेरो फोटो सबै त्यो ब्लक भएको छ। अब यसमा चाहिँ 3 टाइप्स अफ स्टडी मेथड चाहिँ हामीलाई चाहिँ डिस्प्ले गराइरहेको छ। यसमा जसमा चाहिँ अब फर्स्टमा छ अब ट्रान्सफर्मेटिभ, सेकेन्डमा छ जेनेरेटिभ र थर्डमा चाहिँ ट्रान्समिसन छ। अब जेनेरेटिभ ट्रान्सफर्मेटिभमा चाहिँ हामीले पढाएको चाहिँ अब के गर्न मिल्छ, के गरियौँ भने चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ सबैलाई बुझ्ने गरी चाहिँ पढाइरहेको देख्यौँ मैले चाहिँ। यसमा चाहिँ भनेको अब जेनरली अब बुकमा मात्र नभइकन चाहिँ बाहिर कस्तो गर्नुपर्ने हुन्छ, हामीले बुकभन्दा बाहिर चाहिँ हामीले कसरी गर्ने त, बुकभन्दा बाहिर चाहिँ हामीले कसरी बुझाउने भन्ने चाहिँ यहाँ ट्रान्सफर्मेटिभमा चाहिँ यहाँ देखाइरहेको छ, जसले गर्दा चाहिँ सबै स्टुडेन्टले चाहिँ बुझोस् भनेर चाहिँ। जेनेरेटिभमा चाहिँ एउटै स्टुडेन्टले चाहिँ अब एकजना स्टुडेन्टले मात्र त्यो टिचरले चाहिँ भनिरहेको छ। र ट्रान्समिसनमा चाहिँ अब टिचरले पढाइरहेको छ, तर त्यो पढाइरहेको बेलामा पनि अब सबै स्टुडेन्ट सेम नभएकोले चाहिँ जम्मा एकजनाले मात्र चाहिँ
टिचरले पढाएर अब नलेज चाहिँ गेन गरेर बुझेँ मैले चाहिँ यो पिक्चरबाट। थ्याङ्क यू सर, थ्याङ्क यू। अरू कोही सर म्याडमले के भन्नुहुन्छ? ल हस्, धन्यवाद। यसमा जस्तो यो ट्रान्समिसन तल दिएको छ, यो ट्रान्समिसन भनेको प्रसारण होइन। यो चाहिँ जस्तो यहाँ शिक्षक हुनुहुन्छ, यहाँ विद्यार्थीहरू हुन्छ, बसिरहनु भएको छ। शिक्षकले पाठ्यपुस्तकमा जे छ त्यही कुराहरू भनिरहनु भएको छ। विद्यार्थीहरूलाई एकदमै बोर भइरहेको छ यहाँ होइन। यो चाहिँ के होला कस्तो होला होइन, कसैले सुन्नु भएको छ, अब कसैले चाहिँ बुझ्नु भएको छैन होला होइन। पाठ्यपुस्तकमा जे छ त्यही कुरा जस्तै ट्रान्सफर गर्ने यो हाम्रो परम्परावादी होइन शिक्षण, अथवा शिक्षकले जे जानेको छ त्यही कुरा जस्तो छ त्यस्तै हस्तान्तरण गर्ने। यहाँ चाहिँ पाठ्यपुस्तकमा जे छ त्यही कुरा हस्तान्तरण गर्ने। पाठ्यपुस्तकमा कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यो मिस्टेक पनि यहाँ चाहिँ अब त्यही पढाइदिने। विविध कारणले पाठ्य मिस्टेक पनि हुनसक्छ हो, त्यो हामीले पाठ्यपुस्तकमा भएका मिस्टेकहरू पत्ता लगाउनु। यहाँ यो मिस्टेक भएको छ। अहिले चाहिँ भर्खर नयाँ पाठ्यपुस्तक कक्षा 6 मा आएको छ। यहाँ थुप्रै मैले मिस्टेक चाहिँ भेटाएको छु। केही उसमा पब्लिकेसनहरू बुक पनि हेरिरहेको छु। त्यस कारणले यो चाहिँ त्यो सुरुमा त अब त्यस्तो मिस्टेक हुनसक्छ। त्यो मिस्टेकलाई जस्तो छ त्यही मिस्टेकलाई पढाइनु भने त सकियो होइन। त्यसको हामी कहिले गर्नु हुँदैन भनेको छ। यसको लागि हामीले पाठ्यपुस्तक चाहिँ एउटा पब्लिकेसनको पाठ्यपुस्तक आधार त यो विद्यार्थीसँग त त्यही हुन्छ, तर शिक्षकले डेलिभरी गर्ने क्रममा त हामीले पाठ्यक्रममा भएको लर्निङ आउटकम फुलफिल गर्नको लागि छुट्टै थप एक्टिभिटी होइन, थप इन्फर्मेसन, व्यावहारिक खालकै इन्फर्मेसन पनि हामीले आफैले बनाएर चाहिँ सिकाउनु पर्ने। त्यसको पाठ्यपुस्तक त्यस्तै त्यही कुरा अक्षर छ, यो भनेको यो भनेको यो भने यसरी पढाउने काम चाहिँ अब यो चाहिँ ट्रान्समिसन हो, त्यो हामीले गर्नु हुँदैन। त्यसो भयो भने हाम्रो क्लासरुममा यस्तो हुन्छ, कुनै विद्यार्थीहरू चाहिँ होइन बुझ्दैन, त्यसो भन्छ बुझ्दै कति बेला यो क्लास सकिने होला भनेर यहाँ चाहिँ होइन बुझिरहेको हुन्छ। हाम्रो त के गर्नु पर्यो, कक्षा कोठामा अब यो चाहिँ आहा कति राम्रो रहेछ, यसको प्रयोग त यहाँ रहेछ होइन, हाम्रो दैनिक जीवनमा यहाँ पो प्रयोग भएको रहेछ भन्ने कुरा चाहिँ विद्यार्थीलाई एकदमै बोरिङ, केही पनि नहुने खालको हामीले त अब त्यो किसिमको इन्भाइरोमेन्ट हामीले बनाउनु पर्ने हुन्छ भन्ने कुरा हो। त्यस कारणले हामीले यो ट्रान्समिसन गर्ने काम। फेरि यहाँ के भने पाठ्यपुस्तकमा त्यो कुरा चाहिँ त्यो के अरे त्यसमा सिकाउने हुँदैन छैन, त्यो त एउटा आधार हो। आधार भएको यहाँ जरा छैन, बिरुवाको जराको काम, जरा त आधार हो नि त। फेरि त्यो यहाँनिर के भन्छ, त्यो एउटा आधार हो, पाठ्यपुस्तक एउटा आधार हो, सबै थोक होइन। पाठ्यपुस्तक सबै थोक मान्यो भने यो चाहिँ सक्यो काम, त्यो हामी गर्नै हुँदैन भने त्यसै एउटा आधार हो। तर त्यो त्यसमा पनि केही कुराहरू मिस्टेक होला, केही सबै कुराहरू चाहिँ त्यसमा राखेको हुँदैन। हामीले चाहिँ आवश्यकता अनुसार विद्यार्थीलाई पाठ्यक्रमले अपेक्षा गरेको लर्निङ आउटकम के हो, त्यसले के मागेको छ, त्यो अनुसार हामीले थप इन्फर्मेसनहरू विद्यार्थीलाई दिनुपर्ने हुन्छ। हामी छलफल अन्तर्क्रिया गराउँछौँ। हामीले एउटा जस्तो पाठ्यपुस्तक एउटा आधार भयो, पाठ्यपुस्तक एउटा सामग्री प्रयोग गर्न सक्छौँ। ल भाइ बहिनीहरू, यो पाठलाई हेर्नुहोस् त, यसमा भन्नुहुन्छ यहाँले होइन, यति पेजको यो एक्टिभिटी गर्नुहोस् त भन्नुहुन्छ। त्यति बेला हामी अरू एक्टिभिटी गर्नको लागि एउटा वर्कसिट, हामीले अहिलेको त आइसिटीको युग हो, अब हामीसँग चाहिँ फेरि के भने एउटा हामीले टिचरहरूले हामीले पनि टिचिङ प्रोफेसनमा प्रवेश गरिसकेपछि एउटा ल्यापटप चाहिँ हाम्रो राख्ने जसले भयो। किनभने यो पेसा यो चाहिँ स्कुल होइन, त्यस कारणले कुनै स्कुलले त दिएको हुन्छ होइन, अब कुनै स्कुलले दिएको नहोला भनेपछि हामी यो पेसामा प्रवेश गरिसकेपछि एउटा होइन यो बेसिक खालको होइन 40-45 हजारको त एउटा ल्यापटप चाहिँ हामीसँग भएन भने, हामीले मोबाइलबाट पढायौँ भने त्यसपछि को स्थिति अलिक फरक हुन्छ। सबै विद्यार्थीसँग ल्यापटप हुने कुरो भएन, कुनै विद्यार्थीसँग ल्यापटप, कुनै अब धेरैसँग त मोबाइल होला। तर हामीले चाहिँ मोबाइलबाट पढायौँ भने अब त्यो चाहिँ अलिकता त्यति अब अहिलेको लागि सान्दर्भिक भएन। एउटा ल्यापटप अनिवार्य राख्ने,
यसमा चाहिँ हामीले आवश्यकता अनुसार पावर पोइन्ट प्रेजेन्टेसनहरू बनाउने, हामीले केही भिडियोहरू चाहिँ हाम्रो युट्युबमा हुन्छन् होइन, त्यसबाट चाहिँ जुन रिलेभेन्ट भएका चाहिँ यो चाहिँ भिडियोहरू डाउनलोड गर्ने केही यो आधिकारिक संस्थाहरू पनि छन्, जस्तो मिरासले बनाएको छ, जस्तो यहाँ यो नेपाल सरकारबाट नै अब यहाँबाट भर्चुअल क्लास, जस्तो CHRD ले बनाएको भर्चुअल क्लासहरू कक्षा 1 देखि 10 सम्म अहिले चाहिँ पढाइरहेको छ नि त होइन, त्यो चाहिँ भिडियोहरू सबै पाउँछ। त्यस्तै OLE नेपाल बनाएको छ, त्यो पनि त्यो फ्रीमा त्यहाँ चाहिँ हामीले ओपन गरेर हामी प्रयोग गर्न सक्छौँ। र केही कुराहरू हामी आफैले चाहिँ पावर पोइन्ट बनाएर आफैले प्रयोग पनि त्यसमा भिडियो डेमो गराउन सक्छौँ भने 100मा 50% त यो सर्वदेशीय सामग्रीको प्रयोग गऱ्यौँ भने विद्यार्थी बुझिहाल्छ। त्यो हिसाबले यो चाहिँ मोबाइलबाट चाहिँ पढाउने भन्ने काम चाहिँ अब त्यो हामी गर्नु हुँदैन। यो पेसामा प्रवेश गरिसकेपछि एउटा ल्यापटप अनिवार्य हो, किनभने आइसिटी एउटा शिक्षकका सक्षमता मध्ये एउटा सक्षमता आइसिटी, त्यो साह्रो मोबाइलबाट धेरै गाह्रो हुन्छ हामी काम गर्न पनि, त्यो हिसाबले त्यसलाई पनि जोड दिनु होला यहाँले भन्ने कुरा मेरो। यहाँनिर चाहिँ जेनेरेटिभमा के हुन्छ भन्दाखेरि हामीले पाठ्य पुस्तकलाई शैक्षिक सामग्रीको रूपमा हामी ल यसमा यो विषयमा छलफल गर्नुहोस् त भन्ने एउटा पाटो होला। अर्को पाटो चाहिँ हामीले कम्प्युटरमा एउटा एक्टिभिटी डिजाइन गरेर त्यो एक्टिभिटी विद्यार्थीलाई दिन्छौँ त, त्यहाँ दिनुपर्ने हुन्छ। त्यहाँ पाठ्य पुस्तक त्यस्तो त्यही मात्रै गराउने त होइन, त्योभन्दा राम्रो एक्टिभिटी पनि टिचरले आफैले बनाउन सक्नुहुन्छ। अरू चाहिँ विभिन्न होइन टेक्स्ट बुकमा पनि दिएको होला भनेपछि त्यो राम्रो एक्टिभिटीहरू हामीले आफूले बनाएर कम्प्युटरमा बनाएर त्यसपछि विद्यार्थीलाई दिने, त्यो गर्न लगाउने, प्रेजेन्टेसन गर्न लगाउने। त्यसो गर्दाखेरि विद्यार्थी नयाँ कुरा पनि आफै छलफल गर्छन्, अन्तर्क्रिया गर्छन्। त्यसपछि कोही कन्फ्युज भयो भने त्यो शिक्षकले कन्फ्युज भएको अवस्थामा शिक्षकले त्यहाँ भनिदिनुहुन्छ त्यो भनेको चाहिँ, त्यसपछि विद्यार्थी प्रेजेन्टेसन गर्छ। त्यो भनेको उहाँहरूले चाहिँ छलफल अन्तर्क्रिया गरेर भनेको कुरा हो, जेनेरेटिभ हो। जेनेरेटिभ हो, जस्तो यहाँनिर बिरुवामा यहाँ पातहरू चाहिँ होइन काण्डमा जेनेरेसन भएको छ नि, हो त्यस्तै हो। उहाँ नलेज जेनेरेसन, नलेज कन्स्ट्रक्सन गर्ने यो पार्ट हो, महत्त्वपूर्ण पार्ट हो। यो पार्टलाई हामी जोड दिनुपर्छ भन्ने छ। र सबैभन्दा महत्त्वपूर्ण ट्रान्सफर्मेटिभ हो। यहाँ हेर्नुहोस् त, यहाँ फुल यो भनेको प्रोडक्टिभ हो। यो फुल छ, फुल भएपछि फल लाग्छ। हामीले चाहेको कुरा त यही हो नि, फुल फुल्ने त्यो फल लाग्ने होइन र। त्यसो भएको हुनाले त यहाँ चाहिँ हामीले यो फुल फल भनेको के हो, पाठ्यक्रममा भएको लर्निङ आउटकम भनेको प्रोडक्ट हो, भ्यू हो त्यो होइन। भनेपछि त्यो चाहिँ उहाँले त्यो भ्यू बनाउनको लागि त्यो चाहिँ भ्यू चाहिँ बन्यो कि बनेन, त्यसको लागि त रियल लाइफमा प्रयोग गर्ने अवसर त विद्यार्थीलाई दिनु पर्यो। यहाँ चाहिँ शिक्षकले पनि आफू सहभागी हुनुपर्छ, प्रोजेक्ट हो, शिक्षकले पनि आफूले पनि गर्दै हुनुहुन्छ प्रोजेक्ट हो, विद्यार्थीले पनि गरिरहेका छन् कि भनेको रियल लाइफमा त्यो युज कहाँ हो के हो भन्ने कुरा यहाँ शिक्षक विद्यार्थी सबै मिलेर यो काम गरिरहनु भएको छ। त्यो भनेको रियल लाइफ आफूले जानेको कुरा अप्लाई गरेको, त्यो मोडालिटीमा हामीले अबको टिचिङ लर्निङ सिफ्ट गर्नुपर्छ, प्याराडाइम सिफ्ट गर्नुपर्छ भन्ने कुरा। त्यसै यहाँनिर हामीले सकेसम्म हामी वास्तविक ठोस वस्तुहरू प्रयोग गर्ने, त्यसको होइन त्यसलाई विद्यार्थीलाई अवलोकन गर्न लगाउने, त्यसको चाहिँ प्रयोग गर्न लगाउने, त्यसको रिफ्लेक्सन गर्न लगाउने। उदाहरणको लागि कुनै कुरा जस्तो त्यहाँ प्रयोग गरेर देखाउँ। एउटा उदाहरणको लागि हाइड्रोजन ग्यास प्रयोगशालामा हाइड्रोजन ग्यास निर्माण भन्ने एउटा दिया होला, मानव कक्षा 9मा होइन, अथवा होइन डिस्टिलेसन प्रोसेस अथवा इभापोरेसन प्रोसेस होइन, त्यसलाई प्र्याक्टिकल्ली गरेर देखाउने होला, किस्म प्रोसेस होला होइन। भनेपछि त्यसलाई व्हाइट बोर्डरमा पढाइदियो भने के हालत होला, त्यो शिक्षा कस्तो होला। त्यस्तो अवस्थामा त अब हामीले भ्यापोराइजेसनको कुराहरू, क्रिस्टलाइजेसनको कुराहरू होइन, एउटा उदाहरणको लागि भने अब त्यस्तो कुरा त हामीले प्रयोग गरेर देखाइदिनु पर्ने हुन्छ। केही कुराहरू विद्यालय आउन सक्ने भएको गर्छन्, अनि केही कुराहरू चाहिँ नभएको अवस्थामा हामीले स्कुलमा ल्याब हुन्छ, ल्याबमा यदि सामग्री छैन भने त्यो सामग्री के चाहिन्छ भन्ने कुरा यहाँहरूले अब सम्बन्धित विषयको शिक्षकले विद्यालयको हाम्रो प्रिन्सिपललाई लगायत होइन चाहिँ त्यहाँ हाम्रो विद्यालय व्यवस्थापन होला, त्यो व्यवस्थापन समितिलाई चाहिँ यहाँले भनेर त्यो सामग्रीको लागि यहाँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। के प्र्याक्टिकल गर्नको लागि
यहाँले भर्खर सुरु भएको छ यो क्लास, अनि भर्खर सुरु हुँदै गर्दाखेरि यहाँनिर हामीले विद्यार्थीलाई त्यो परीक्षाबाट सन्तास डर त्रासको वातावरण चाहिँ हामीले सुरुमै गराउने काम चाहिँ गर्नु हुँदैन भने यो परीक्षा लिने काम चाहिँ हामीले 3 महिनाको भनेको छ, 3 महिनामा। यद्यपि एउटा युनिट अथवा एउटा पाठ पढाइसकेपछिको हाम्रो चाहिँ क्लास टेस्ट त अब युनिट भनेको सुधार गर्नको लागि र एकदम परीक्षा हो, परीक्षामा यो गरेन फेल हुन्छ त्यो अब भने अब त्यस्तो खालको चाहिँ सन्तासको वातावरण हुने खालका परीक्षाहरूलाई हामीले सञ्चालन गर्नु हुँदैन स्कुलमा भन्ने कुरा हो। अब त्यसपछि अब यहाँनिर यो चाहिँ सामग्रीहरूको प्रयोगको लागि यहाँले आफ्नो यो भर्खर सुरु भएको छ, अहिले 1 महिना भयो। यो वर्षभरिमा आफ्नो विषयमा वर्षभरिमा के सामग्री चाहिन्छ जुन आफैले निर्माण खालको कतिपय होला, कतिपय विद्यार्थीले आफैले चाहिँ होइन आफैले घरमा गर्ने खालको पनि होला नि होइन। कतिपय अवस्थामा त विद्यालयमा किन्नै पर्ने हुन्छ, हाई कस्टको पनि हुन्छ। त्यो चाहिँ त्यो सामग्री भएन भने त्यो एक्सपेरिमेन्टै हामी गर्न सक्दैनौँ। अब त्यसको लागि त हामीले के गर्नुपर्छ भने आफ्नो विषयमा यहाँहरूले आफ्नो विषयमा यो विषय पठन पाठनलाई यो सामग्री चाहिँ आवश्यक पर्यो भन्ने कुरा लिस्ट बनाएर हामी यो चाहिँ विद्यालयमा व्यवस्थापन समिति अथवा प्रिन्सिपललाई त्यो चाहिँ दिने। त्यसपछि उहाँले चाहिँ सामग्री व्यवस्थापन गर्नुहुन्छ अनि त्यसपछि त्यसलाई प्रयोगात्मक रूपमा हामीले गरेर देखाउँछौँ। त्यस कारण यो काम चाहिँ सुरुवातमा यहाँहरू सबैले आफ्नो विषयगत रूपमा गरेर त्यो अनुसार चाहिँ पठन पाठनको व्यवस्था यहाँहरूले गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँ हामीले भनेको छौँ यहाँ विद्यार्थीले आफैले गरेर सिक्ने अवसर प्रदान गर्ने विषयवस्तुलाई चाहिँ सुरु गर्दा कुनै एउटा सुरुवात गर्दाखेरि विषयवस्तुलाई पनि एउटा ब्रेनस्टर्मिङ चित्रको माध्यमबाट हाम्रो दैनिक जीवनमा घट्ने उदाहरणहरूलाई जोडेर विद्यार्थीका आफ्नो अनुभव घटना के छन् तिनीहरूलाई जोडेर हामीले पठन पाठको सुरुमा हामीले हरेक दिनको पठन पाठको सुरुमा त्यसरी नै हामीले चाहिँ जोडेर सिकाइ सजिलो गर्नुपर्ने हुन्छ भनेको छौँ। विद्यार्थीको परीक्षण, विद्यार्थी मूल्याङ्कनलाई शिक्षण सिकाइको एउटा अभिन्न अङ्ग छुट्टै रूपमा यहाँलाई गर्ने भन्दा पनि मुख्य प्रायोरिटी मूल्याङ्कन भनेको चाहिँ ड्युरिङ द प्रोसेसकै क्रममा हामीले यहाँहरूले असेसमेन्ट गर्ने हो। त्यो हिसाबले यो यहाँ गरेर सिक्ने पद्धति प्र्याक्टिकल कुराहरू चाहिँ एक्टिभिटी बेस्ड कुराहरू चाहिँ लर्निङ सेन्टर कुराहरू चाहिँ बढीभन्दा बढी एक्जाम्पलबाट हामी सिकाउने कुराहरू, कोअपरेटिभ गरेर सिकाउने कुराहरू चाहिँ छ र प्रविधियुक्त सिकाइमा हामीले यो चाहिँ आइसिटीको प्रयोग गरेर विद्यार्थीले आफैले खोजी गर्ने, प्रेजेन्टेसन गर्न लगाउने भन्ने कुरा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ यसमा जोड दिएको छ। अब यसपछि विद्यार्थी मूल्याङ्कनको कुरा गर्दाखेरि अब अहिलेको मूल्याङ्कनमा चाहिँ फर्मेटिभ, समेटिभ, इप्सेटिभ भनेर हामीले यो चाहिँ 3 खालको मूल्याङ्कन हामी गर्छौँ। तथापि हाम्रो पाठ्यक्रममा चाहिँ आन्तरिक मूल्याङ्कन र चाहिँ मूल्याङ्कन दुईवटा छ होइन। त्यो आन्तरिक मूल्याङ्कनलाई यहाँ फर्मेटिभको रूपमा ल्याएको छौँ। फर्मेटिभ र इप्सेटिभ भनेको आन्तरिक हो होइन। आत्म मूल्याङ्कन इप्सेटिभ र निर्माणात्मक मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कन भनेको छौँ। र अर्को चाहिँ समेटिभ भनेको चाहिँ हाम्रो अन्तिम मूल्याङ्कन 50% चाहिँ यो चाहिँ हाम्रो अन्तिम मूल्याङ्कन हामी भनेको छौँ, त्यसलाई समेटिभको रूपमा ल्याएको छौँ। तथापि आन्तरिक मूल्याङ्कनको 50% वेटेजलाई पनि हामीले जोड्दाखेरि समेटिभमा ल्याएको छौँ। हामीले समेटिभमा जोडेर हामी निकाल्छौँ। अनि त्यसपछि यहाँनिर त्यो हाम्रो आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको विद्यार्थीले गरेका हरेक एक्टिभिटीको सूक्ष्मताले अवलोकन गरेर प्रेसोपेसनको माध्यमबाट विद्यार्थीहरूको सिकाइमा सुधार गर्ने हो त्यो आन्तरिक मूल्याङ्कन। र त्यसपछि सिकाइको लागि असेसमेन्ट फर लर्निङका लागि गरिने त्यस्तो मूल्याङ्कन चाहिँ शिक्षण सिकाइको एउटा अभिन्न अङ्गको रूपमा हुनुपर्छ भन्ने कुरा गरेका छौँ। यसमा चाहिँ हामीले अब यसको लागि के गर्न सक्छौँ, हामीले क्लासरुममा एक्टिभिटी गराउँछौँ। हामी विद्यार्थीलाई त्यो कुनै एक्टिभिटी डेमो गर्न लगाउँछौँ। त्यसको चाहिँ हामी कति काम गर्न सक्नु भएन अवलोकन गर्छौँ। त्यसपछि हामी आवश्यकता अनुसार त्यो लर्निङ ड्युरेबल लर्निङको लागि हामी होम असाइनमेन्ट अथवा प्रोजेक्टहरू दिन्छौँ। मौखिक रूपमा प्रश्नहरू सोध्न सक्छौँ र लिखित रूपमा यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने हरेक युनिट अथवा हरेक पाठ जस्तो स्टडिज छ भने युनिटभित्र लेसनहरू होला होइन। भनेपछि अरूमा चाहिँ एकैचोटि युनिट पनि हुनसक्छ, जस्तो साइन्समा चाहिँ र त्यसपछि हेल्थ फिजिकल क्रिएटिभमा युनिट मात्रै पनि छ होइन। अरू चाहिँ सोसलमा चाहिँ विशेष गरी युनिटभित्र लेसनहरू छ। एउटा लेसन सकेपछि एउटा युनिट सकेपछि
यहाँले कतिको विद्यार्थीले बुझ्नुभयो भनेर त्यो प्रयोगात्मक र परियोजनाकारी क्रियाकलाप त छँदैछन्। त्यसका अलावा हामीले चाहिँ यहाँले त्यो युनिट टेस्ट होइन लेसन टेस्ट पनि लिन सक्नुहुन्छ, ताकि विद्यार्थी कति बुझ्नुभयो बुझ्नु भएन भन्ने कुरा पनि त्यसबाट पनि रिफ्लेक्सन हुन्छ। त्यसको आधारमा हामी सिकाइ क्रियाकलापलाई थप प्रभावकारी बनाउन सहयोग हामीले गर्न सक्छौँ। अब यसपछि अर्को चाहिँ यो त्रैमासिक परीक्षा भनेको छ। हामीले पाठ्यक्रममा त्रैमासिक परीक्षा भनेको युनिट टेस्ट पनि हो। लेसन टेस्ट युनिट टेस्ट लिने, त्यसपछि त्यसको चाहिँ हामीले परीक्षण गर्ने र त्यसपछि त्यसमा फिडब्याक दिने। त्यो फिडब्याक दियो भने के हुन्छ त, त्यो यो त्रैमासिक रूपमा परीक्षा जुन हामीले लाग्छौँ नि 3 महिनाको, त्यो 3 महिनाको दिने परीक्षालाई राम्रो बनाउनको लागि लेसन टेस्ट र युनिट टेस्टले यो सहयोग गर्छ। त्यसलाई सहयोग गर्ने रूपमा हामीले लिनुपर्छ भन्ने कुरा। अर्को चाहिँ आत्ममूल्याङ्कनको लागि स्व प्रतिबिम्ब एउटा फिक्स बनाउनु टुलहरू होइन, रुब्रिक महत्त्वपूर्ण हुन्छ। यो काम गरेमा यति पाउँछौ भन्ने होइन, यो आधार यो गरेमा यति पाउँछौँ भनेपछि हामीले त्यो यो त्यसलाई के भन्छ रुब्रिक्स भन्छौँ होइन। अनि त्यसपछि अरू चेकलिस्ट यो गर्न सक्नुभयो सक्नु भएन होइन, त्यो गरेको कामको पनि हामी अत्युत्तम उत्तम सामान्य निम्न अथवा सङ्ख्यामा 4 3 2 1 यसरी रेट पनि गर्न सक्छौँ। त्यो एउटा हामीले बनाएर सक्छौँ र विद्यार्थीले त्यसैको आधार लिएर आफै गर्न सक्नुहुन्छ। श्रेणीमापन होइन, शिक्षकको नोट डायरी हुन्छ। मैले आज यो आएँ, यसमा यो विद्यार्थी कन्फ्युज भयो, यो विद्यार्थी बुझेनन्, अब योलाई यो सिकाउँछु भन्ने कुरा नोट डायरी, शिक्षक नोट डायरी हुन्छ। डायरी बनाउनु भयो होला होइन, लेसन प्लान डायरी त्यसमा हुन्छ। शिक्षक र विद्यार्थीको प्रतिबिम्बनको माध्यमबाट सिकाइ निरन्तर सुधार गर्दै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा यसमा दिएको छ। अब मूल्याङ्कनको कुरा मैले अगाडि भनिसकेँ। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य सुधार गर्ने, शिक्षण सिकाइमा सुधार गर्ने। आन्तरिक मूल्याङ्कनको वेटेज हामीले कति भन्यौँ, यो 50% भन्यौँ। अब यो भने के हो, जुन विद्यार्थीले त्यो कुनै काम गर्न सक्नु भएको छैन उहाँलाई चाहिँ पटक पटक त्यो सिक्ने अवसर प्रदान गर्नुपर्छ। त्यसको लागि एकपटक कुनै काम गरिसक्यो, त्यसमा कुनै विद्यार्थी चाहिँ जान्नु भएन भने त्यसपछि उहाँलाई छोड्ने काम कहिले पनि गर्नु हुँदैन। निरन्तर रूपमा उहाँलाई सपोर्ट गर्दै जाने हो। चाहे अब विद्यार्थीलाई पनि सहयोग गर्न लाउने, आफूले पनि बढी सहयोग गर्ने। जसरी हो भने त्यो एक्टिभिटी त्यो लर्निङ आउटकम फुलफिल गर्न लाउने हाम्रो काम हुन्छ। विद्यालय तहको आन्तरिक मूल्याङ्कनको लागि हामीले चाहिँ एउटा आन्तरिक मूल्याङ्कनभित्र हामी गृह कार्य, कक्षा कार्य, प्रयोगात्मक परियोजना कार्य, सामुदायिक कार्य, लाभ एकाइ परीक्षा होइन, अब पाठ परीक्षा होइन, मासिक त्रैमासिक परीक्षा जस्ता साधनहरू प्रयोग गर्न सक्छौँ। आन्तरिक मूल्याङ्कनभित्र यो मूल्याङ्कन विद्यार्थीको अभिलेख राख्नुपर्छ भनेको छौँ। प्रत्येक विद्यार्थीको अभिलेख राख्ने हो। त्यसमा चाहिँ विद्यार्थीको प्रयोगात्मक कार्य पुस्तिकामा विद्यालय गरेको काम प्रयोगात्मक कार्य पुस्तिका एउटा अभिलेख हो। त्यसपछि बाँकी अरू हामीले विद्यालय के गराएका छौँ, गराएका कामको चाहिँ त्यहाँ अभिलेख त्यहाँ राखिदिनुपर्छ। जस्तो लेसन टेस्ट, युनिट टेस्ट अथवा प्रोजेक्ट वर्क त प्र्याक्टिकल त त्यही प्रयोगात्मक परियोजनाकारी पुस्तिकामा राख्नु हुन्छ। त्यसको प्रोडक्ट छ भने त्यो प्रोडक्टलाई पनि त्यसैभित्र एउटा हरेक विद्यार्थीको एउटा प्रोफाइल बनाउने हो। त्यो प्रोफाइलभित्र राखिदिने हो। विशेष सिकाइ आवश्यकता भएका विद्यार्थी पनि छन् भने उहाँहरूको लागि छुट्टै मूल्याङ्कन प्रक्रिया अपनाउनु पर्ने हुन्छ। आन्तरिक मूल्याङ्कनको लागि हरेक विषयमा छुट्टै प्रावधान छ। त्यो यहाँले त्यो अनुसार पठन पालन गर्नुपर्ने हुन्छ होइन। अब यहाँ एउटा टेबल देखाएको छु मैले। यसको 50% आन्तरिक भार भनेको छ होइन। आन्तरिक मूल्याङ्कन इन्टरनल असेसमेन्ट भनेको 50% हो। अब यहाँले 6मा अहिले यो वर्ष, अर्को वर्ष 7, अर्को वर्ष 8मा हुन्छ। कक्षा 6मा यहाँले यो चाहिँ काम गराउनु पर्ने हुन्छ। जस्तो नेपालीको लागि सबै विषयमा सहभागिता 4 हो। 50 मध्ये 50% वेटेज मध्ये सबै विषयमा कति हो त, 4 चाहिँ पार्टिसिपेसन मार्फत यो विद्यार्थीको सहभागिता बापत हामीले 4 अङ्क दिने हो। त्यो अङ्क फेरि हाजिरीको लागि दिने 4 अङ्क मध्ये, अनि अर्को कक्षा कार्य होइन, अनि त्यसपछि अर्को परियोजना कार्य, प्रयोगात्मक कार्यमा सहभागिता, व्यवहार परिवर्तन के हो यसमा उहाँहरूको चाहिँ होइन, ग्रुप वर्कमा होला, क्लास वर्क होला, प्रोजेक्ट वर्क होला, प्र्याक्टिकल अनि हाजिरी होला होइन। यो सबैमा सहभागिता भयो। 4 चाहिँ के गरेमा 4 पाउने भन्ने कुरा चाहिँ केही विषयमा चाहिँ बनाइदिएको छ। हाम्रो पाठ्यक्रमभित्र आफ्नो विषय हेर्नुहोला। जस्तो नेपालीमा चाहिँ सहभागी हाजिरी बापत कति हाजिरी भएमा कति दिने भनेको छ। तर यो 4लाई पनि यहाँले विषयगत रूपमा चाहिँ के गराउन सकिन्छ, केमा हेर्ने हो सहभागिता, त्यसको लिस्ट होइन, रुब्रिक बनाउनु पर्छ। यस्तो विशेष गरी रुब्रिक बनाएर
के गरेमा कुन आधारमा जस्तो हाजिरीमा के गरेमा चाहिँ जस्तो 1 भने अब यहाँ चाहिँ यहाँ 4 दिएको छ, यो 4लाई पनि यहाँले चाहिँ 20 अथवा 10 मानेर पछि कन्भर्ट 4 मा गर्न सक्नुहुन्छ। यो 4 धेरै सानो भयो, 4 लाई टुक्राउँदाखेरि पोइन्टमा आउला के आउला हैन। त्यसैले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ भने यहाँले चाहिँ 4 लाई अथवा 15, 20, 25 मानेर पछि कन्भर्ट चाहिँ 4 यो चाहिँ 4 मा गरिदियो पुगिहाल्छ। अनि यसमा सुनाइ र बोलाइको लागि 16 छ नेपालीमा। यो सुनाइ बोलाइको लागि के गराउनुपर्छ भन्ने कुरा पाठ्यक्रममा छ। पढाइ र लेखाइको लागि 20 मार्क्स हो। त्यो पढाइ लेखाइलाई हामी के गराउनुपर्छ भन्ने लिस्ट त्यहाँ लिस्ट पुरै लिस्ट यसमा पाठ्यक्रममा छ। त्रैमासिक परीक्षाको लागि 10 भनेको छ। यो त्रैमासिक परीक्षाको लागि 10 भनेको चाहिँ सबै विषयमा हो, एउटै हो। यो 10 भनेको चाहिँ पहिलो त्रैमासिक परीक्षामा जस्तो असार साउन भाद्र भनेपछि असार साउन भदौ भनेपछि असोजको फर्स्ट विकमा यहाँले पहिलो त्रैमासिक परीक्षा लानुपर्ने हुन्छ हैन। अनि अब त्यो पहिलो त्रैमासिक असोजको फर्स्ट विकमा किनभने 3 महिनाको पढाइ पछि लाने हो नि त हामीले असार साउन भदौ हैन। असोजको पहिलो हप्तामा यहाँ फर्स्ट चाहिँ ट्राइमेस्टर एक्जाम लिने हो। यहाँ हामीले 5 यो जम्मा 2टा परीक्षा हुन्छन् हाम्रो यहाँ हैन। अन्तिम परीक्षा त 50 मार्क्सको छुट्टै कुरा हो हैन। अब बाँकी 50 भित्रको आन्तरिक मूल्याङ्कनको 50 भित्र परीक्षा राखेको छ नि, एउटा अर्धवार्षिक एउटा त्रैमासिक। एउटा 6 महिनाको पठन पाठन सकेपछि अर्को चाहिँ 3 महिनाको पठन पाठन सकेपछि त्यसरी दुई पटक चाहिँ हामीले लाने हो। त्यो चाहिँ हामीले अङ्कमा हामी जोड्छौँ, त्यो 50 भित्र हामी जोड्ने हो। अरू चाहिँ हामीले युनिट टेस्ट ल्याउँला अथवा अरू चाहिँ लेसन टेस्ट ल्याउँला, त्यो भनेको चाहिँ यिनीहरूको सहयोगको रूपमा हो। त्रैमासिक परीक्षाको सहयोग त्यसमा त्यो परीक्षामा राम्रोसँग उनीहरूले लेख्नु भन्नको लागि अरू परीक्षा हामी लाने हो। त्यसको चाहिँ पोर्टफोलियोमा चाहिँ राखिदिने हो। त्यो युनिट टेस्ट लेसन टेस्ट लिनु भएको छ त्यो हामीले त्यसमा राखिदिनुपर्छ। तर हामीले यो परीक्षा भनेको चाहिँ 3 महिनाको अन्तमा यो असोजको पहिलो हप्तामा यहाँले लिनु होला हैन। अनि त्यसपछि त्यो बेलामा चाहिँ यहाँले त्यो एउटा त्रैमासिक परीक्षा त 5 मार्क्सको भनेको छौँ। त्यो 5 मार्क्सको परीक्षा चाहिँ हामीले यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 50 पूर्णाङ्क लिए पनि हुन्छ, 75 पूर्णाङ्क लिए पनि हुन्छ, 100 लिए पनि हुन्छ क्या। त्यो पूर्णाङ्क ठुलो कुरा होइन। यहाँले चाहिँ पहिलो त्रैमासिक परीक्षा लाने बेला भनेको असोज पहिलो हप्तामा परीक्षा लिने बेलामा 50 मार्क्सको लिए पनि ठिक, 75 लिए पनि ठिक, मार्क्स लिए पनि ठिक। तर यहाँले त्यसलाई पछि कन्भर्ट गर्ने बेलामा 5 मा गर्ने हो। त्यसलाई कन्भर्ट 5 मा गर्ने, जतिसुकै पूर्णाङ्क लिए पनि 5 मा कन्भर्ट गरेर राख्ने हो। त्यसपछि अर्को अर्धवार्षिक परीक्षा हो। दोस्रो त्रैमासिक भनेको अर्धवार्षिक 6 महिनाको पठन पाठन हैन। जस्तो यहाँ चाहिँ असार साउन भदौ असोज कार्तिक मङ्सिरमा सकिन्छ भने पुसको पहिलो हप्ता हैन। पुसको पहिलो हप्तामा यहाँले चाहिँ मिड टर्म एक्जाम दिने हो। मिड टर्म एक्जाम दिने हो। यहाँ हिजो अस्ति कता भर्खर चाहिँ अब यो 1 महिना पढाइ भयो, त्यसपछि मिड टर्म एक्जाम आएछ भन्ने कुरा चाहिँ बच्चाहरूले गर्दै थिए हैन। त्यो मिड टर्म चाहिँ अब अहिले लिने होइन, त्यसरी लिन पाइँदैन हैन। त्यो मिड टर्मको अर्थ के हो भन्ने कुरा पछि भन्नुहोला यहाँले कुनै उसमा। त्यो हिसाबले हामीले लिने भनेको चाहिँ यो मिड टर्म भनेको पुसको पहिलो हप्तामा लिने। त्यो पनि के गर्ने त पहिलो पाठदेखि पढाइ भएका हामीले यो चाहिँ दोस्रो महिनामा मात्रै पढाइ भएका पाठबाट लिने होइन कि सुरुदेखि पठन पाठनको पहिलो युनिटदेखि हामीले प्रश्नहरू सोध्ने हो। प्रश्न सोधेर 6 महिनाको पिरियडभित्र जति पढाइ भयो त्यो सबै पाठहरूबाट विश्लेषण तालिका ग्रेड अनुसारको क्वेसन, ठ्याक्कै त्यो ग्रेड अनुसारको क्वेसन हामीले बनाउनु पर्ने हो। त्यो ग्रेड अनुसारको क्वेसन बनाएर त्यसपछि त्यसलाई हामीले कन्भर्ट चाहिँ कतिमा गर्ने त 5 मा गर्ने। त्यसो गरेपछि के भयो त हाम्रो त्रैमासिक परीक्षाको 10 अङ्क त्यहाँ आयो। त्यसपछि अब विषयमा पनि त्यही हो। अङ्ग्रेजीको लागि 4 पार्टिसिपेसन, अनि यसमा चाहिँ लिसनिङको लागि स्पिकिङको लागि 20, रिडिङ राइटिङको लागि 16, टर्मिनल टेस्ट 10, यो सबैमा एउटै भयो। विज्ञान प्रविधिमा पनि 6/4, प्रयोगात्मक प्रयोजन कार्य यसमा यो भाषा 2टा भाषा बाहेक अरूमा चाहिँ यसरी राखेका छौँ हामीले 3टा आधार राखेका छौँ। भाषामा 4वटा आधार र त्यसपछि यतातिर भाषामा पनि आधार त तिनवटै हो। यो सुनाइ र बोलाइ, पढाइ लेखाइ यो 2टा जोड्यो भने 36 हुन्छ। 16 र 20 कति हो? 36 हुन्छ।
अनि 4 सबैमा हुन्छ, यो त्रैमासिक परीक्षा 10 सबैमा हुन्छ। यो पनि अब यो चाहिँ टुक्राएको मात्रै हो, तर आधार त तिनटै भयो। जस्तो विज्ञान प्रविधिमा सहभागिता 4, प्रयोगात्मक परियोजना कार्य नाप दिएको छौँ। प्रयोगात्मक परियोजना कार्यको 36, 10 चाहिँ त्रैमासिक। सामाजिक अध्ययन मानव मूल्य पनि त्यही हो, स्वास्थ्यमा त्यही हो, गणितमा पनि त्यही हो। त्यो चाहिँ हाम्रो सबै विषयमा यसरी यहाँहरूले चाहिँ 50% को आन्तरिक मूल्याङ्कनलाई यसरी व्यवस्थित रूपमा यहाँहरूले चाहिँ विद्यार्थीको मूल्याङ्कन गरेर रेकर्ड राख्नुहुन्छ। अब यसपछि बाँकी रह्यो यो आन्तरिक मूल्याङ्कनको पनि जस्तो यहाँ मैले भने नि 4, 36 र 10 यो एउटा साइन्सको एउटा उदाहरणको लागि ल्याएको छु होइन। यो 36 लाई पनि के छ त भन्दाखेरि यो 4 त त्यो भइहाल्यो होइन, रुब्रिक बनाउनुहुन्छ। 10 को कुरा गरिसक्यौँ त्रैमासिक परीक्षा। अर्को चाहिँ यहाँनिर यो 36 लाई पनि हरेक विषयमा हामीले टुक्रा टुक्रा पारेका छौँ नि त, त्यो हेर्नु होला। जस्तो विज्ञानमा हेर्नुहुन्छ भने प्रयोगात्मक परियोजना कार्य गरे बापत 20 अङ्क हो। प्रयोगात्मक परियोजना कार्यको अभिलेख, प्रयोगात्मक कार्य पुस्तिकामा उहाँले गरेका कार्यहरू सबै डकुमेन्टेसन गर्नुभयो भने 10 अङ्क। त्यसमा चित्राङ्कन, नामाङ्कन, स्पोर्टिङ गर्ने हुन्छ अब साइन्समा। यो चाहिँ यो फेस टु फेसै हुन्छ। यो 6 अङ्कहरू जम्मा 36 अङ्क यसरी साइन्समा भएछ। त्यस्तै गरी स्वास्थ्य, शारीरिक, कलामा पनि यो 36 यो होइन, यो 4, 36 र 10 हो। यो 36 लाई पनि यो हेल्थको लागि प्रयोगात्मक परियोजना कार्य गरे भएको 4, अभिलेखन गर्ने 4। अनि शारीरिकमा शारीरिक रचनात्मक कला चाहिँ बढी प्र्याक्टिकल भावनाले प्रयोगात्मक परियोजना कार्य सञ्चालन गरे भएको 10 र अभिलेख 4। सृजनात्मक कलामा पनि त्यो प्रयोगात्मक परियोजना कार्य सम्पादन भएको 10 र अभिलेख 4। यसरी हामीले टुक्राएर यो अनुसार यहाँहरूले प्रयोगात्मक कार्यको एक्टिभिटी गराउनु हुनेछ र त्यसको रेकर्ड किपिङ चाहिँ विद्यार्थीलाई लगाउनुहुन्छ। त्यसैको आधारमा विद्यार्थीलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अन्तिम मूल्याङ्कनको लागि पाठ्यक्रम विकास केन्द्रबाट विशिष्टीकरण तालिका र नमुना क्वेसनहरू कक्षा 8 को बनाइदिएको छ। यो हामी यो महिनामा हामी अपलोड गर्छौँ। त्यसैको आधारमा कक्षा 6 को पनि त्यसलाई आधार लिएर कक्षा 6 र 7 को के अरे 6 को यो वर्ष यहाँहरूले कक्षा 6 को यो वर्ष ग्रेड र मोडल क्वेसन बनाउनु होला र त्यसमा पनि हामी एउटा छलफल गरौँला होइन, त्यो बनाउनु होला। यहाँ त्यही अनुसार चाहिँ ग्रेड बनाएर 50% को अन्तिम मूल्याङ्कनलाई यहाँहरूले चाहिँ जो शैक्षिक सत्रको अन्तमा 50 मार्क्सको मूल्याङ्कनलाई यसरी हुनुहुनेछ। यसरी हेर्दाखेरि के भयो त हाम्रो चाहिँ परीक्षा अगाडिको कतिवटा थियो, के अरे आन्तरिकभित्र 10 थियो नि, 10 र 50 60 चाहिँ त्यो चाहिँ बाँकी 40 चाहिँ अरू हुने भयो होइन। तर यहाँले चाहिँ अब यो 50 को आन्तरिक त्यसरी अगाडि भने अनुसार गराउनु होला। यो 50 को चाहिँ अन्तिम अथवा बाह्य मूल्याङ्कन, अन्तिम मूल्याङ्कनलाई ग्रेड अनुसारको क्वेसनहरू लेभल क्वेसन बनाएर विद्यार्थीको परीक्षा लानु होला। परीक्षामा फेरि हाम्रा विद्यालयमा अपाङ्गता भएका, विशेष अवस्था भएका विद्यार्थी हुन्छ भने उहाँहरूको लागि छुट्टै खालको मूल्याङ्कनको लागि प्रश्नहरू बनाएर अपाङ्गता अनुकूलको मूल्याङ्कनका साधनहरू प्रयोग गरेर मूल्याङ्कन व्यवस्था यहाँले गर्नुहुनेछ। विद्यार्थीको पोर्टफोलियोमा चाहिँ परियोजना कार्यको अभिलेख, प्रयोगात्मक कार्यको अभिलेखन, पाठ भएकै परीक्षाको अभिलेख, रेकर्ड कक्षाको अभिलेखन राख्न सकिन्छ। एउटा उदाहरणको लागि मात्रै मैले एउटा कक्षा 8 को हामीले एउटा उदाहरणको लागि यहाँ अहिले पछि हामी विषयगत रूपमा फेरि छलफल गरौँला होइन। क्वेसन बनाउने पनि हाम्रो चाहिँ सायद यहाँले पहिलो त्रैमासिक परीक्षा चाहिँ हाम्रो कहिले हुन्छ, हाम्रो असोज साउन अब असोज पहिलो त हुन्छ भने त्योभन्दा अगाडि यहाँले एउटा वर्कसप चाहिँ राख्नुभयो भने विषयगत रूपमा कसरी क्वेसन बनाउने भन्ने कुरा पनि यहाँ छलफल गरौँला। यहाँ चाहिँ जस्तो साइन्सको लागि मैले देखाएँ, यहाँ 11वटा युनिट छ साइन्समा कक्षा 6 मा। त्यसको लागि कार्यघण्टा यहाँ दिएको छ। त्यसको लागि कोहीहरू कस्ता खालको क्वेसनहरू भन्ने यहाँ होइन, यसमा मल्टिपल चोइस आइटम, भेरी सर्ट क्वेसन, लङ क्वेसन यसरी हाम्रो चाहिँ छ। यसमा पनि कुन ग्रुपमा होइन, जस्तो आइसिटी र साइन्टिफिक लर्निङलाई एउटा ग्रुप मानेको छु 9 मार्क्स, अनि यो चाहिँ बायोलोजीसँग सम्बन्धितलाई अर्को ग्रुप बनाएको छौँ, फिजिक्स र एस्ट्रोजियोलाई अर्को ग्रुप बनाएको छौँ र केमिस्ट्रीलाई अर्को ग्रुप बनाएको छौँ। यसरी 4वटा ग्रुप बनाएर यो जस्तो यो 9, 12, 18, 11 यो चाहिँ यो टोटलमा यो आउनै पर्छ। पछाडिको चाहिँ हरेक युनिट वाइज रूपमा कार्यघण्टा अनुसार हामीले पछाडि 3, 6 छ होइन, 3 र 6 9 भयो। तर हामीले के भनेको छौँ प्लस माइनस 2 हुनसक्छ भनेर, यो पछाडिमा हामीले क्वेसन सोद्धाखेरि प्लस माइनस 2 हुनसक्छ। यहाँ अहिले चाहिँ यो वर्ष हामीले यो 3 मार्क्सको
साइन्टिफिक लर्निङबाट सोध्यौँ र 6 मार्क्सको आइसिटी सोध्यौँ भने अर्को पटक हामी के सोध्न सक्छौँ प्लस माइनस 2 भनेको छ भने 3 2 5 5 को साइन्टिफिक लर्निङ र त्यसपछि 4 को आइसिटीबाट सोध्न सक्छौँ। त्यो हिसाबले यसमा भित्र फ्लेक्सिबल हुन्छ। हरेक पार्टबाट त्यति नै क्वेसन के अरे त्यति नै मार्क्सको आउँछ भन्ने होइन कि कुनै हाम्रो प्लस माइनस 2 भएर यो टोटल अगाडिको चाहिँ ग्रुपिङको चाहिँ यो घटबड गर्न पाइन्न, पछाडिको प्लस माइनस 2 हुनसक्छ भन्ने हिसाबले हामीले यसरी अलि विशिष्ट तालिकालाई हामीले फ्लेक्सिबल बनाएको छौँ होइन, लचिलो बनाएको छौँ र ताकि सबै युनिटहरू उत्तिकै महत्त्वपूर्ण हुन् विद्यार्थीको लागि, सबै हाम्रो सिक्नको लागि उत्तिकै महत्त्वपूर्ण हुन्। कुनै त्यो थोरै अङ्क आउँछ भनेको चाहिँ हामीले त्यस्तो विषयहरू पढ्नलाई वास्तै नगर्ने भन्ने कुरा पनि होइन, सबै उत्तिकै महत्त्वपूर्ण भन्ने हिसाबले अहिले ग्रेडलाई पनि बढी साइन्टिफिक बनाउने कोसिस गरेको छु। एउटा नमुनाको रूपमा मैले प्रस्तुत गरेँ। यस्तो एउटा विज्ञान प्रविधिमा यसरी मल्टिपल चोइस आइटम 10वटा, भेरी सर्ट क्वेसन 8वटा, सर्ट क्वेसन हरेक 2 मार्क्स एउटा 8वटा, लङ क्वेसन यो चाहिँ 4वटा, एउटाको 4 मार्क्स, यसरी जम्मा 30वटा क्वेसनहरू र त्यसपछि यसमा यो चाहिँ फुल मार्क्स चाहिँ 50। यो एउटा हामीले यो अनुसारको हामीले मोडल क्वेसन हामीले बनाइसकेका छौँ र यस्तै किसिमको चाहिँ हामीले यहाँहरूले यो त यही छ होइन, पछिको लागि पनि जस्तो विज्ञान पढाइरहनु भएको छ भने यो टेबल त यही नै हुने भयो जस्तो छ त्यस्तै, तर यहाँनिर मात्रै फरक के हुन्छ भने यो कार्यघण्टा फरक हुनसक्छ कि यहाँ कार्यघण्टा फरक भयो भने यो पछाडिको चाहिँ अङ्कबारमा थोरै तलमाथि हुन्छ होइन। यो अनुसार चाहिँ हजुरहरूले यो 8 को भयो भने 6 कक्षाको पनि यहाँहरूले यस्तै किसिमको ग्रेड बनाएर त्यसपछि यो टेबल चाहिँ एउटै हुन्छ। त्यसपछि मोडल क्वेसन उहाँले यहाँले बनाउने, त्यसपछि त्यो के अगाडिको प्र्याक्टिस पनि गराउनुहुन्छ, त्यसरी चाहिँ गराउनु हुनेछ भन्ने कुरा मैले यहाँ राखेँ। अब अर्को चाहिँ अब यो पाठ्यक्रम कारण मार्गदर्शन यो अगाडि ओरिएन्टेसन कुराहरू मैले यसमा खासै परेन। अब एउटा पाठ्यपुस्तकको पाठ्यक्रमको कुरा त मैले गरिसकेँ, पाठ्यक्रमको केमा हुँदो रहेछ भन्ने कुरा यहाँले हेरिसक्नु भएको छ। पाठ्यक्रमको प्रयोग चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा हामीले प्रयोग गर्न सक्छौँ भनेको छौँ अगाडि। कुन लर्निङ आउटकम फुलफिल गर्दैछु, कुन टपिकमा भन्ने कुरा शिक्षकलाई अनिवार्य रूपमा थाहा हुनुपर्छ, अनि कुन सफ्ट स्किल विकास गराउँदैछु भन्ने कुरा पनि पाठ्यक्रममा राखेको हुन्छ। अनि त्यसपछि कुन खालको पेडागोजी कसरी प्रयोग गर्ने भन्ने कुरा हरेक विषयभित्र कुन मेथडहरू कसरी सहजीकरण गर्ने त्यही दिएको हुन्छ। अनि पाठ्यक्रमभित्रै प्रयोगात्मक र प्रयोजनकारीको सम्भावित क्रियाकलापहरू पनि त्यही दिएको हुन्छ। पाठ्यक्रमभित्रै हरेक सिकाइ प्रविधिसँग सम्बन्धित विषय क्षेत्र छ, त्यो हरेक सिकाइ प्रविधि फुलफिल गर्नको लागि मुख्य रूपमा हामीले प्रयोग गर्नुपर्ने एक्टिभिटी के हुन्छन् र त्यो एक्टिभिटीको माध्यमबाट कुन सफ्ट स्किल विकास भयो र त्यसपछि विद्यार्थीले त्यो लर्निङ आउटकम फुलफिल गरे कि गरेन कसरी थाहा पाउने, मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा र त्यो क्षेत्रको लागि कति कार्यघण्टा दिने भन्ने कुरा पाठ्यक्रममै दिएको हुन्छ। र त्यसपछि समग्रमा जो आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन पद्धतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि पाठ्यक्रममै हुन्छ। त्यसकारणले पाठ्यक्रमको प्रयोग गरेर मात्रै यहाँहरूले कक्षा कोठामा सिकाइ सहजीकरण यहाँले गर्नुहुनेछ। पाठ्य पुस्तक त एउटा मात्रै साधन भयो, त्यसकारणले पाठ्य पुस्तकमा पनि मैले यहाँ अगाडि पनि कुरा गरिसकेँ। पाठ्य पुस्तकमा जे छ त्यही कुरा चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ कहिल्यै नगर्नु होला। यो पाठ्य पुस्तक एउटा सामान्य साधन हो, यस्ता पाठ्य पुस्तक थुप्रै हुन सक्छन्। पाठ्यक्रम चाहिँ मूल आधार हो, मुटु हो। पाठ्य क्रममा भएको लर्निङ आउटको फुलफिल गर्नको लागि कुन इन्फर्मेसनहरू चाहिँ हामीले थप दिन सक्छौँ भन्ने कुरा हामीले विभिन्न पाठ्य तथा कार्यपुस्तक हामीले 5-6वटा हामी एउटा शिक्षक भइसकेपछि 5-6वटा कम्तीमा 5-6वटा राइटरको एउटा गभर्मेन्टको नेपाल सरकारको पनि एउटा राख्ने, बाँकी अरू पनि राख्ने र त्योसँग सम्बन्धित एकदम रमाइलो एक्टिभिटीहरू हामीले यहाँले बढीभन्दा बढी गराउनु हुनेछ। त्यस कारण अब यसमा विशेष गरी पाठ्य पुस्तकमा दिएका हरेक एक्टिभिटीहरू एउटा एक्टिभिटी गराउने क्रममा हामीले यो पाठ्य पुस्तकलाई प्रयोग गर्छौँ भनेका छौँ। सबै हामी हरेक दिनमा त्यही पाठ्य पुस्तकमा जे छ त्यही कुराहरू हस्तान्तरण गर्ने काम चाहिँ अब यहाँले पक्कै पनि गर्नुहुने छैन। त्यो चाहिँ नयाँ पाठ्यक्रममा त्यो कल्पना गरेको छैन। यहाँले पाठ्य पुस्तक मात्रै जे छ त्यही कुरा चाहिँ हस्तान्तरण गर्ने काम यहाँ पक्कै पनि गर्नुहुने छैन भन्ने कुरा यसमा जोड दिएको छ। त्यो एउटा शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्ने, विद्यार्थीको लागि अध्ययन सामग्री, शिक्षकको लागि एउटा शैक्षिक सामग्रीको रूपमा यहाँले चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने कुरा। त्यस्ता थुप्रै सामग्रीहरू, पाठ्य पुस्तक त एउटा मात्रै हो, त्यस्ता थुप्रै सन्दर्भ सामग्री हुन सक्छ। यस्ता सन्दर्भ सामग्रीहरू
हामीले चाहिँ सायद श्रव्य सामग्री होला होइन, चाहिँ अडियो भिजुअल होला, एनिमेसन होला, त्यस्ता कुराहरू पनि सामग्री हुन्छन् हाम्रो आफ्नो विषयमा। यो एउटा शिक्षक भइसकेपछि आफ्नो विषयमा त्यसको लागि के सामग्री छन् एउटा फोल्डर बनाएर होइन, फोल्डर बनाएर यहाँ राख्नुहुन्छ र त्यसपछि त्यसमा चाहिँ आजको यो चाहिँ पाठसँग सम्बन्धित लर्निङ आउटकम के छ, त्यो लर्निङ आउटकम फुलफिल गर्नको लागि अब मैले आज कुन सामग्री प्रयोग गर्ने भन्ने कुरा यहाँले चाहिँ यकिन गर्नुहुन्छ र कक्षा कोठामा सुन्नुहुन्छ, ताकि विद्यार्थीले एकदमै रमाइ चाहिँ हाम्रो जीवन सामयिक भएर त्यस विषयवस्तुलाई सिक्नुहुनेछ भन्ने अभ्यासमा गरिएको छ। त्यही कुराहरू हो। मैले यतिको मुख्य कुराहरू यसमा थाहा पाउनुपर्ने यति कुराहरू कम्तीमा पनि एउटा शिक्षकले यो कुरा थाहा पाउनुपर्छ र अनिवार्य रूपमा हामीले पाठ्य पुस्तकलाई एउटा जस्तै मोबाइललाई हामीले चाहिँ राखेका हुन्छ आफ्नो साथमा, त्यसै गरी पाठ्यक्रमलाई आफूले प्रिन्ट गरेर त्यो अनुसार डिटेलमा गहन अध्ययन गरेर यहाँ चाहिँ आवश्यक थप स्रोत सामग्री सन्दर्भ सामग्रीहरू लाई सङ्कलन गरेर त्यसपछि कक्षा कोठामा एकदमै फुल इन्फर्मेसन आफ्नो विषयमा एकदमै पूर्ण रूपमा चाहिँ नलेज होइन इन्फर्मेसन अपडेट गरेर कक्षा कोठामा सहजीकरण गर्नुहुनेछ। पाठ्य पुस्तकमा धेरै यसो अब नयाँ भर्खर आएको हुनाले धेरै मिस्टेकहरू मैले देखाएको छु, यहाँले पनि त्यो देख्नु भएको होला। यस्ता मिस्टेकहरूलाई चाहिँ यहाँले कक्षा कोठामा सहजीकरण गर्ने क्रममा विद्यार्थी गलत होइन, विद्यार्थी गल्ती चाहिँ नसिकुन् भन्ने कुरामा यहाँ पक्कै पनि सतर्क रहनुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूको सक्रिय सहभागीलाई विशेष धन्यवाद दिँदै मैले आफ्नो प्रेजेन्टेसन यही सकेँ। अब यहाँहरूको आफ्नो जिज्ञासा राख्नुहुनेछ। सर म्यामहरू अनम्युट गर्न सक्नुहुन्छ। अब आफ्नो कुराहरू यहाँले केही कन्फ्युज भएका जिज्ञासा केही भएका कुराहरू चाहिँ स्पष्टसँग होला। नयाँ पाठ्यक्रम हो होइन, यसमा सुरुमा केही कन्फ्युज हुन सक्छ, यहाँले त्यस्ता कुराहरू चाहिँ अहिले राख्न सक्नुहुन्छ। यहाँ पार्टिसिपेट जसले फर्म भरेर इमेल राख्नु भएको छ उहाँहरूको इमेल एड्रेसमा मैले करिकुलम अट्याच गरिदिएको छु 6 to 8। आफ्नो सब्जेक्ट अनुसार चाहिँ उहाँहरूले प्रिन्ट गर्न सक्नुहुन्छ। के क्वेरी छ भने अहिले राख्नु होला प्लिज। धेरैभन्दा धेरै यहाँले बोल्नु होला, किनभने बोल्नु भएन भने फेरि रिफ्लेक्टिभ हुँदैन। के यहाँले बुझ्नुभयो अनि केही कन्फ्युज के छ यहाँ त्यस्तो कुराहरू चाहिँ राख्नु होला। फेरि पछि हामी सबै जसो समय हामी सबै उपलब्ध नहुन पनि सक्छौँ, तथापि हामी तपाईँलाई चाहिँ शिक्षालाई प्रभावकारी बनाउने सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रबाट केही कन्फ्युज तपाईँहरूसँग छ भने त्यस्ता कुराहरूलाई पनि हटाउनको लागि हामीले सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो दायित्व पनि हो सिडिसीको। त्यस्ता कुराहरू केही छन् भने अहिले राख्नु होला होइन, पछि पनि यहाँले आफूमा गर्दै जानु होला। त्यति बेला पनि के त्यो पाठ्यक्रममा यस्तो छ यो के हो कसरी गर्ने हो होइन, अब त्यो हो आफूले कार्यान्वयन गर्दै जाँदा त्यस्ता केही समस्याहरू पनि आउन सक्छन् होइन। त्यस्ता कुरालाई यहाँ नियमित रूपमा यहाँले त्यो राख्नु होला कि जुन अपेक्षा गरिएको छ त्यो अपेक्षा गरे अनुसारको चाहिँ लर्निङ होस् भन्ने हाम्रो अपेक्षा हो। केही छ जिज्ञासा? होइन भने कि त सबै कि त कन्फ्युज छ भन्ने होला होइन, बुझ्नुभएको छ? हजुर सर।
पछि यहाँ सबैलाई हाम्रो सुरेन्द्र के अरे यो चाहिँ यो सबै प्रेजेन्टेसन सकेको जानकारी गराउँछु। अब बाँकी के छ सर यो कार्यक्रमलाई अगाडि बढाउनलाई कृष्ण सर?